मजबूत गर्ने अभियानको रूपमा 5 दलीय गठबन्धन आएको हो र वर्तमान अवस्थामा 5 दलीय गठबन्धनले आफ्नो कमिटमेन्ट हरेक पार्टीका 5 पार्टीका र नेपाली जनतालाई नै सन्देश दिइसकिनु भएको छ कि हामी अहिलेको परिवेशमा गठबन्धनमै सरकारमा जान्छौँ। त्यो हिसाबले राजनीतिक गतिविधि भन्दा पनि म एउटा पार्टीको अध्यक्षको नाताले आफ्ना सङ्गठन आफ्नो मातहतका सङ्गठनहरूलाई दुरुस्त राख्ने क्रियाशील राख्ने यस्ता कामहरू भइरहेको छ। तर चुनावलाई नै लक्षित गरेर चुनावी अभियानकै रूपमा जाने वातावरण अहिले बन्न सकेको छैन, किनभने अहिले जुन छलफल चलिरहेको छ त्यो छलफलले गर्दा एउटा कन्क्रिट डिसिजन नहुन्जेल पार्टीको गतिविधि हुन्छ तर चुनावी गतिविधिलाई त्यसलाई मान्न सकिँदैन जस्तो मलाई लाग्छ। गठबन्धनको स्वरूप के होला लगायतका कुरालाई पर्खिराख्नु भएको छ। धन्यवाद आदरणीय रामनरेशजी। आदरणीय अजय द्विवेदीजीले म यो माग दिन चाहन्छु। पक्कै पनि गठबन्धन होला घोषणा भइसकेको छ। अघिल्लो चुनावमा आम काङ्ग्रेसी जनको विश्लेषण के रह्यो भने गठबन्धनले काङ्ग्रेसलाई घाटा पुगेको छ। यसपालि तपाईँहरू कतिको डराउनु भएको छ? गठबन्धन भयो भने टिकट नपाइएला लगायतका कुराहरू कतिको सान्दर्भिक भएको छ? सबभन्दा इमान्दारी कुरा गर्ने भनेदेखि गठबन्धन भनेदेखि सबभन्दा पर्सा जिल्लामा राजनीतिक धरापमा पर्ने व्यक्ति मै हुँ। गठबन्धन भयो भने क्षेत्र नम्बर 1 को स्वाभाविक नेपाली काङ्ग्रेसबाट उम्मेदवार हुने मान्छे म हुँ। गठबन्धन एक क्षेत्र मात्र भयो भने पनि पर्साको 1 नम्बर क्षेत्र जान्छ यो मलाई थाहा छ। त्यसकारण सबभन्दा चुनावी राजनीतिक धरापमा परेको राजनीतिक कार्यकर्ता जस्तो फिल गरिरहेको छु। तै पनि तपाईँले जुन सुरुवात गर्नुभयो एउटा किसान जंगे बादल जब लाग जाला घाटा जब करियक्का लाग जाला पानी टपकल शुरू हो जाला तो अपन कुदार उदार ठीक करके जब खेती की तैयारी में लग जाला हमने सब राजनीतिक कार्यकर्ता कोई कोनो दल का हो सकता चुनाव के बिगुल बात चुकल बा आकाश में घाटा लाग गई बा अब बरसात हुई आ खेती काम शुरू हुई राजनीतिक गतिविधि शुरू हुई चुनावी गतिविधि शुरू हुई गठबंधन के का स्वरूप है अपना स्वरूप में गठबंधन जाई गठबंधन के जरा माने को हुई गठबंधन के मान के जाई जरा गठबंधन का स्वीकार करके जाए को हुई गठबंधन का स्वीकार करके विजयी राजनीति अपना गति से अगाडि बढ़ी। धन्यवाद। एकदम इमानदारीपूर्वक कुराहरू राख्नुभयो बिना जसरी कि उहाँ परिचित हुनुहुन्छ अस्पष्ट वक्ताको रूपमा। मोनिका सिंहजी अहिलेको एउटा चुनावको मिति पनि घोषणा भइसकेको अवस्था छ। माथि विभिन्न दलहरूको तालमेलको कुरा भइरहेको छ। पर्सा जिल्लाको चुनावी अवस्थालाई हेर्दाखेरि यहाँको राजनीतिक अवस्थादेखि लिएर अलिकति सेलाएको जस्तो लाग्छ कि तातिरहेछ, कस्तो लागिरहेछ तपाईलाई? सर्वप्रथम आयोजकलाई धन्यवाद दिँदै तपाईलाई विशेष धन्यवाद। यहाँ उपस्थित सबैमा मेरो हृदयदेखि नमस्कार। हामी यहाँ उपस्थित भएका छौँ जो अति महत्त्वपूर्ण छ, जसले हाम्रो जीवनमा धेरै प्रभाव पार्छ, जसले हाम्रो जीवनको एउटा रास्ता तय गर्दछ। त्यो राजनीति र त्यसको चाहिँ चुनाव फसल काट्ने। सबभन्दा पहिले म यहाँ राजनीतिक विश्लेषकको रूपमा आज उपस्थित भएको छु। हाम्रा नेताजीहरूलाई चाहिँ यति दिनदेखि हामी राजनीतिको खेती गर्यौँ, अब फसल काट्ने समय छ। तर मलाई के लागिरहेछ देशको अवस्था हेरेर भने कि जनता चाहिँ त्यो खेतीमा देशरूपी खेतमा फसल परिवर्तन गर्ने चाहिँ चटारो गर्नु भएको छ है। जो चाहिँ गत चुनावमा हामी हेर्यौँ विभिन्न ठाउँमा स्वतन्त्रहरू जितेको र उहाँको अब कुरालाई जवाब दिउँ। पर्सा जिल्ला एउटा केही दिनदेखि भनौँ न गत आन्दोलनदेखि एउटा मुद्दा स्थापित गर्न सफल छन् है। त्यसैले यहाँको राजनीतिलाई मात्रै पर्सा जिल्लामा होइन देशभरि बडा महत्त्वका साथ देखिन्छ। सबैको चाहिँ हुन्छ वीरगन्जमा के हुन्छ, मधेसमा पनि वीरगन्ज अलि हाइलाइट भयो त्यो आन्दोलनको टाइममा जुन त्यो संहिता स्थापना गर्न सफल भएका छन्। र यहाँका राजनीति चाहिँ
हामी हेरिरहेछौँ अरू ठाउँभन्दा अलि गति लिएको जस्तो देखिन्छ। अब हेर्दै जाउँ आउने चुनावमा। लगतै एउटा अर्को पनि प्रश्न राखिहालौँ तपाईँले नै, फेरि यसरी हामी कुराकानी अगाडि बढाउनेछौँ। यो पछिल्लो समयमा खास गरी जब नयाँ संविधान जारी भयो त्यस यता पहिले पनि थियो त्यो समस्याहरू, तर अहिले चाहिँ यो राजनीतिक दल परिवर्तन, चुनाव आउनु भनेको दल परिवर्तनको सिजन आउनु जस्तो भएको छ। यस्तो किन भयो होला? एउटा विश्लेषकको नजरले के भन्छ? कस्तो भयो भने राजनीति सिद्धान्तमा आधारित भएर गरिन्छ हैन। विभिन्न सिद्धान्तहरू हुन्छ, आर्थिक नीतिहरू हुन्छ, त्यसको शैक्षिक नीतिहरू हुन्छ, सामाजिक नीतिहरू हुन्छ। अब त्यस्तो रहेन। नेताजीहरूले के सम्झिनु भएको छ भने नीति सिद्धान्त होइन, राजनीति चाहिँ पदको लागि गरिन्छ। त्यही भएर छिनछिनमा उहाँहरूको चाहिँ सिद्धान्त नीति परिवर्तन हुने गर्दछ आफ्नो आवश्यकता अनुसार। जहाँ चाहिँ टिकट पाउने हो, जहाँ चाहिँ आफूले राम्रो ठाउँमा स्थापित हुन सक्छ त्यसमा चाहिँ जाने हो। राजनीति जोगी बन्नको लागि गरिँदैन, केही पाउनको लागि गरिन्छ। जो कि जस्ट राजनीतिको जो सिद्धान्त छ कि राजनीति देश र समाजलाई केही दिनको लागि गरिन्छ, जस्ट अपोजिट विमुख भएर नेताहरू त्यस्ता फैसलाहरू गर्ने गरेको मलाई लाग्दछ। थ्याङ्क यू। धन्यवाद आदरणीय अजय द्विवेदीजी। जस्तै उहाँले पनि भन्नुभयो, कोही मान्छे कुनै राजनीतिक दलमा आबद्ध हुन्छ भने त्यसको सङ्गठन यदि शरीर हो भने नीति र सिद्धान्त त्यसको आत्मा हो। र त्यस नीति र सिद्धान्तको लागि कोही माओवादी छ भने किन माओवादी छ भने माओवाद मन परेको छ, कोही काङ्ग्रेसी छ भने किन काङ्ग्रेसी छ भने त्यसलाई प्रजातन्त्र र समाजवाद जस्ता कुराहरू मन परेको छ होइन। जस्तै मोनिकाले भन्नुभयो कि सिद्धान्तका कुराहरू कमजोर भएका छन्। राजनीतिबाट सैद्धान्तिक पक्ष हराएको हो र अहिले यो वर्तमान राजनीतिको ट्रेजेडी हो, त्रासदी हो। आज दलहरू अलग झन्डा र पहिचानका साथ छन्। सारमा भन्ने हो भनेदेखि कसैमा कुनै भिन्नता छैन। आजको यथार्थ संविधानमा पनि हामी एक छौँ। हामी समाजवाद उन्मुख संविधान बनाएका छौँ, त्यसमा सबै हामी एकमत छौँ। निजी क्षेत्र हाम्रो इकोनोमीको मेरुदण्ड हो र त्यसैले हामीले पार लगाउँछ भन्नेमा सबै एकमत छौँ। र राजनीतिमा पद पाउनु नै ठुलो हो, पद नै ठुलो हो। पदको लागि जहाँ जोसँग जे पनि लेनदेन साटगाट गर्न सकिन्छ त्यो सबैमा लागू छ, सबैले त्यसलाई पालन गरिरहेका छन्। त्यसकारण आज झन्डा र दलको ब्यानर अलग छ। समग्रमा राजनीतिमा हेर्नु भनेदेखि कुनै दलको बिचमा सिद्धान्तमा, व्यवहारमा, लक्ष्यमा, कार्यरूपमा, कार्यदिशामा म फरक देख्दिनँ। आजको राजनीतिको यथार्थ हो। धन्यवाद। रामनोसी, तपाईँ त लोकतान्त्रिक पृष्ठभूमिको मान्छे, अहिले मधेसवादी दल हुनुभएको छ र मधेसवादी दल पनि लोकतान्त्रिक पार्टी नै हो, लोकतान्त्रिक लेफ्टिस्ट होइन। र अहिले तपाईँ एउटा जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ एउटा पार्टीको होइन। यो पार्टी प्रवेश बढी मान्छेहरू छोडेर जाने अनि तपाईँको पार्टीमा चाहिँ अरू मान्छेहरू प्रवेश हुने, अलिकति यो पार्टी प्रवेशको चिजलाई अलिक बढी ऊर्जा दिइरहेको पार्टीको तपाईँ जिल्ला अध्यक्ष हुनुहुन्छ, किन भयो यस्तो? वास्तवमा अहिलेको अवस्थालाई हेर्दाखेरि नीति विचार एकदमै कोल्याप्स भएको छ भन्ने मान्न सकिँदैन होइन भने देश नै कोल्याप्स हुन्छ। विधिको शासन छ कि छैन त्यो हामीले महसुस गर्नुपर्छ। देश पद्धति अनुसार सञ्चालन भएको छ कि छैन, पार्टीहरू कुन किसिमले हिँडिरहेछन्, कुन किसिमले काम कारवाही गरिरहेछन्, वास्तवमा
सबैको एकै नासे छ, त्यसमा कुनै फरक छैन। र मधेसी जनअधिकार फोरम एउटा मुद्दा लिएर यो देशमा आएको पार्टी हो, मुद्दा देशमा स्थापित भएको पार्टी हो। राणाकालीन अवस्था, राजाकालीन अवस्था, बहुदलीय प्रजातन्त्रको अवस्था, तीनै परिवेशमा यस नेपालमा यो भूविभागमा बसेका व्यक्तिहरूसँग राज्यले विभेद गर्यो, पहुँच हुन सकेन, सेवा र सुविधामा विभेद भयो भन्ने मुद्दालाई सदियोदेखि नागरिक होइन, दोस्रो दर्जाको नागरिकको जुन सवालहरू उठ्दै आएको थियो, त्यसको उपज हो मधेसी जनअधिकार फोरम। र एउटा यसु बेस क्रान्तिको जगमा उठेको पार्टी हो। र 61-62 भन्दा अगाडि यो देशमा दुईटै पार्टी सत्तासीन थिए भन्दाखेरि सद्भावनाले थिए, त्यो पनि मुद्दाहरू यसै किसिमको थियो, तर नेपाली काङ्ग्रेस र नेकपा एमाले। तर हाम्रो जो पार्टी त्यो बेला म पनि वास्तवमा त्यो तपाईँले यहाँ अगाडि नै भन्नुभयो, त्यो परिवेशमा जान बाध्यकारी भयो। र जब अन्तरिम संविधान यो देशमा बन्यो, त्यो बेला संहिता र समावेशिताले ठाउँ नपाएको अवस्था आएपछि मधेस जनविद्रोह भयो। र त्यो मधेस जनविद्रोहले विभिन्न व्यक्तिहरूको मनलाई छोयो र धेरै विचार बोकेका व्यक्ति, कोही लेफ्टिस्ट थिए, कोही लोकतान्त्रिक विधिमा थिए, कोही अधिकारमा आधारित पार्टीमा थिए, त्यो सबै दलबाट नेताहरू कार्यकर्ताहरू यतातिर झुकाउ बढ्यो र प्रवेश गरियो। र एउटा राम्रो सन्देश 64 को चुनावले दियो, आफ्ना एजेन्डाहरू स्थापित गर्न। र विभिन्न विचार बोकेका व्यक्तिहरूको थलो आज जनता समाजवादी पार्टी भएकोले आफ्ना एजेन्डालाई अगाडि बढाउन र केही स्वार्थ र सत्ताको लागि अगाडि बढ्ने स्वाभाविक हो। राजनीतिक हामी गर्छौँ, उहाँले भन्नुभयो राजनीति गर्छौँ पदको लागि, तर मेरो यो मान्यता होइन। यदि राजनीति गर्नुहुन्छ भने सांसदै बनेर जनताको सेवा गर्न सकिन्छ। नीति निर्माण तहमा हाम्रो देशको सिस्टम परिवर्तन गर्नुपर्छ। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले हुँदैन। म आदरणीय सरको कुरा अनौपचारिक रूपमा सुने, यो देशमा विथितिका कुरा, भ्रष्टाचारका कुरा, नीति र नियतका कुराहरू कति फरक रहेछन् उहाँले भन्नुभयो। तर अहिले एउटा देश नयाँ मोडमा लैजानको लागि, यो देशबाट सबै व्यथिति अन्त गर्नको लागि निर्वाचन प्रणालीलाई हेर्ने हो भने सबभन्दा करप्ट बनाउने निर्वाचन प्रणाली हो यो देशमा। अलिकति सवाल के थियो भने यो सब पृष्ठभूमि ठिक छ, पार्टीको पृष्ठभूमिको जुन कुरा गर्नुभयो एकदम सहमत। तर सबभन्दा बढी मान्छे चाहिँ अरू पार्टीबाट ल्याउन खोज्ने र गर्दा गर्दै आफ्नो पनि पार्टीबाट मान्छेहरू छोडेर भाग्ने पर्साको परिप्रेक्षमा तपाईँको पार्टी भएको छ कि कसरी भयो? पर्साको परिवेशमा मात्रै जनता समाजवादी पार्टी होइन, अन्य पार्टीबाट पनि प्रवेश गर्ने छ र हाम्रोबाट पनि जाने छ। र त्यो कहीँ न कहीँ मलाई लाग्छ जो चाहिँ नीति विचार पार्टीको तथ्यको आधारमा भन्दैछु, एकदम तथ्यमा मैले हेरिरहेको छु। जानुभएको छ, केन्द्रीय सदस्य जानुभएको छ, प्रदेश सदस्य जानुभएको छ। पार्टी अलग हुने बेलामा गएका कुरालाई हामीले लिन सकिन्न। जनता समाजवादी पार्टी र लोसपा बन्दाखेरिको अवस्थामा जो सांसद, जो स्थानीय तहका प्रमुखले पार्टी रोज्नु भएको छ, यो पार्टी छोडेर गएको मान्न सकिँदैन। तर पार्टीमै रहेर अन्य पार्टीमा गएका साथीहरूलाई मान्न सकिन्छ। मलाई लाग्छ केही आफ्ना निहित स्वार्थका लागि पनि पार्टी परिवर्तन गरिन्छ, स्वाभाविक हो। हरेक व्यक्तिले आफ्नो एउटा सोच राखेको हुन्छ, मैले राजनीतिकमा के उद्देश्यले आएको छु, मलाई के ठाउँ हासिल गर्नुपर्ने छ। यदि मात्रै पदकै लागि पार्टी परिवर्तन गर्ने हो भने जाने आउने क्रम जारी रहन्छ। तर जबसम्म नीति सिद्धान्त र विचारलाई स्थापित गर्ने खालको वातावरण बन्दैन, जबसम्म संसदमै पुगेर मात्रै मैले नै पुगेपछि सुधार हुने, मैले नै प्रदेशको सांसद बनेपछि नीति र सुधार हुने भावना होइन। पार्टीमा देश सञ्चालन गर्न एक थरीको हुनु पर्यो,
र पार्लियामेन्टहरूले नीति र नियम बनाउनु पर्यो। यसकारण यहाँ पूर्ण समानुपाती निर्वाचन प्रणाली जबसम्म हुँदैन देशमा तबसम्म यहाँका व्यतिथिहरू भ्रष्टाचारहरू विधिको शासनको अपेक्षा हामीले गर्न सक्दैनौँ। त्यसकारण यो धेरै सेरोफेरो छ पार्टीबाट जाने आउने क्रमलाई ठ्याक्कै यसका मूलभूत कुराहरू मूलभूत यथार्थ तथ्यहरू दिनै सक्ने अवस्था मैले भन्न सकिँदैन। पार्टी छोडेर जानुहरूलाई पनि केही भन्नु भएन, सबै जवाब दिनुभयो सरले। ठिक छ, अलिकति माहौल तातस भएर मैले क्वेसन राखेको थिएँ तर सरले एकदम राम्रो। अहिले एउटै गठबन्धनमा पार्टीहरू छन्, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, जनता समाजवादी पार्टी लगायत। तर तपाईँको पार्टीले त उहाँको पार्टीको केन्द्रीय सदस्य पार्टी प्रवेश गरायो नि त, यो किन? एउटै गठबन्धनमा चुनावी रणनीति एउटै छ अनि यसरी गठबन्धनभित्रै आपसी स्थानीय तह निर्वाचनको बेला पनि देखियो, अहिले पनि भइरहेको छ। एउटा मैले जसपाको अध्यक्षले जसरी सोधे त्यसरी एउटा जिज्ञासा तपाईँसँग पनि आयो, किन यस्तो भइरहेछ? होइन, अब यो कस्तो छ भन्दाखेरि यो राजनीतिमा हामीले एउटा कुरा के भन्छ भन्दा यो राज्य सञ्चालन गर्ने अथवा राज्यको रेखदेख गर्ने सर्वोच्च नीति भनेको राजनीति हो भन्छौँ। एकछिन अगाडि हजुरको एउटा प्रश्न के थियो भन्दाखेरि राजनीतिबाट सिद्धान्त र विचार चाहिँ खस्किँदै गएको हो कि भन्ने। त्यो राजनीतिबाट गएको भन्दा नि राजनीतिक कर्मीहरूमा चाहिँ सिद्धान्त र विचारको स्खलन देखिएको हो भन्छु म। अब पार्टी परिवर्तनको कुरा तपाईँले जुन गर्नुभयो, अहिले जसपाबाट भर्खरै अलि दिन अगाडि केही केन्द्रीय सदस्यहरू गठबन्धनभित्रै रहेको दलमा नेकपा माओवादी केन्द्रमा आउनुहुन्छ। यो कुनै पनि पार्टी भनेको यसलाई ठुलो इन्स्टिट्युसनको रूपमा मैले लिने गर्छु र त्यसमा पार्टीमा आउँदाखेरि कुनै पनि व्यक्ति कुनै ठाउँबाट कुनै पार्टीबाट कुनै पदबाट आउँदाखेरि हामीले त्यहाँ अवरोध सृजना गर्ने माहौल चाहिँ दिनुहुन्न भन्ने हाम्रो मात्र होइन, अरू पार्टीको पनि त्यो किसिमको एउटा नीति छ। र अर्को कुरा हामीलाई यसमा सकारात्मक पक्ष के छ भन्दाखेरि कमसेकम गठबन्धनभित्रैको पार्टीमा चाहिँ उहाँहरू आउनु भएको छ र यो गठबन्धन विरोधी शक्तितिर जो कि हिजोका दिनका हाम्रा उपलब्धिहरू छन् त्यो उपलब्धि नै आज धरापमा पार्ने अवस्था झन्डै धरापमा पारिसकेको अवस्थाबाट हामी बाहिर निस्केका छौँ। त्यो सङ्घर्षमा हामी एकजुट भएर लड्दै त्यो सङ्घर्ष गरेका पार्टीहरूमध्ये एउटा पार्टीमा आउनु भएको छ भन्दाखेरि हामीले उहाँहरूलाई स्वागत नै गरेको छौँ। अर्को कुरा, अब एजेन्डाको यदि कुरा गर्नुहुन्छ भने नेकपा माओवादी केन्द्र यस्तो पार्टी हो कि यसले बहुआयामिक एजेन्डाहरूलाई लिएर 10 वर्ष जनयुद्ध लडेको र जसको एउटा एजेन्डामा चाहिँ मधेसीहरूको हक अधिकारको कुरा पनि थियो, यसमा दलितको हक अधिकारको, मुस्लिम, मधेसी, महिला, सम्पूर्ण पिछडिएका अथवा सम्पूर्ण विभेदमा परेका नेपाली जनताहरूको हक अधिकारको लागि लडेको यो पार्टीमा कहीँ न कहीँ उहाँहरूको पार्टीबाट आउनुभएको केन्द्रीय सदस्यहरूले पनि त्यो कुरा के स्वीकार्नुहुन्छ भन्दाखेरि हामी कहीँ न कहीँ वैचारिक हिसाबले कहीँ न कहीँ जुन लडाइँमा तपाईँहरू हुन्छ त्यो लडाइँको चाहिँ हामी समर्थकै हिसाबमा हामी आउन चाहेको भन्दाखेरि हाम्रो पार्टीले खुला दिलले स्वागत गर्न चाहेको, त्यति मात्र। विपक्षी हेमाको शक्ति भन्नुभयो, त्यो शक्तिको पनि एकजना गेस्ट निम्ति आएको थियो, आउन सक्नु भएन। तर लडाइँको हिसाबले राजनीतिक रूपमा राजनीतिक द्वन्द्व भनेको विपक्षी शक्ति एमाले नेतृत्वको गठबन्धनसँग तपाईँहरूको छ भने आपसी पनि त्यति इमान्दारी त देखिएन नि। अनि यो आपसी इमान्दारी नदेख्ने कुराहरू अब जस्तै खुलेरै कुरा गरौँ, स्थानीय तह निर्वाचनपछि गठबन्धनको दलभित्र बेमानी भयो तपाईँको जीससको चुनावमा। यो यसरी आपसी बेमानी गर्ने अनि गठबन्धन पनि भन्ने अनि जनतालाई मुख बनाउन खोजेका हो गठबन्धनका दलहरूले, स्थानीय नेताहरूले, के भएको? अनि अब यसलाई केन्द्रीय हिसाबले तपाईँले सैद्धान्तिक कुरा गर्नुहुन्छ भने गठबन्धनको पक्कै पनि उद्देश्य चाहिँ कुनै पनि गठबन्धनभित्र रहेका दलहरूले एक आपसप्रति बेइमानी चाहिँ चाहे त्यो विचारले होस् चाहे व्यवहारमा होस् नदेखाउन् भन्ने नै एकताको सन्देशका साथ गठबन्धन जाने भन्ने कुरा हो। अब कुनै परिवेशमा कुनै स्थानीय तहमा अथवा कुनै जिल्लामा कुनै क्षेत्रमा त्यस किसिमका यदि गठबन्धनभित्रै आपसी बेइमानी देखिन्छ भने त्यो कहीँ न कहीँ गठबन्धनको मर्म अथवा गठबन्धनको जुन कोर छ त्योभन्दा डिभाइड भएर गएको अवस्था छ। त्यो अफसोसजनक छ भन्न चाहन्छु म गठबन्धनको नेताको हैसियतले। धन्यवाद। कसैले त अफसोस गर्यो राजनीतिमा। फेरि एक चरणले त्यसपछि हामी फ्लोर ओपन गर्नेछौँ। जसरी स्थानीय तहको पहिलो फेजमा पालिकाको निर्वाचन भयो, दोस्रो तहमा जिल्लाको, पालिकाको अवस्था एउटा थियो, जिल्लासम्म आउँदाखेरि अर्को भयो। एउटा इमान्दारिताको कमी भन्ने कुरा
चर्चामा आयो। आगामी गठबन्धन आगामी समय जुन चुनाव आइरहेको छ त्यसमा इमानदारिता रहला भन्ने कुराको आधार के छ? सर्वप्रथम त गठबन्धनको सवालमा पहिलो अभ्यास हो। 5 मलाई चाहिँ नेपालमा 5 दलीय यति ठुलो, यसभन्दा अगाडि 2टा मधेसी दलले मात्रै गठबन्धन गरेर चुनाव लडेका थियो। वामपन्थीहरूले एक ठाउँमा भएर लडेका थिए। तर अहिले वामपन्थी पनि र लोकतान्त्रिक शक्ति पनि एक ठाउँमा आएर गठबन्धन भएर जाने मैले चाहिँ यो पहिलो अभ्यास हो। र स्थानीय चुनावमा मेचीदेखि महाकालीसम्मको अवस्थालाई हेर्दाखेरि स्थानीय चुनावको कहीँ हाम्रै उम्मेदवार हार्नु भएको छ भने कहीँ नेपाली काङ्ग्रेसका हार्नु भएको छ, कहीँ नेकपा माओवादीको उम्मेदवार हार्नु भएको छ। यसरी पहिलो अभ्यास भएकोले अलिकति सामञ्जस्य गर्न, एकत्रित गर्न, सङ्गठित गर्न, पार्टीका नेता कार्यकर्तालाई प्रतिबद्ध बनाउन अप्ठ्याराहरू भएकै हुन्। तर स्पेसली रूपमा पर्सा जिल्लाको जीससको नाम यहाँले लिनुभयो। यसभन्दा अगाडि पनि स्थानीय तहको चुनाव पश्चात कार्यपालिकाको चुनाव भएको थियो र हामी गठबन्धन दलका साथीहरू बसेर पालिकाको कार्यपालिका सदस्य पनि गठबन्धनमै लिएर जाउँ भन्ने कुराहरू सुरु गरेका थियौँ। तर कहीँ नेपाली काङ्ग्रेसबाट अपोजिसन, कहीँ जसपाबाट अपोजिसन, मेन त यहाँ उपस्थिति भनेको बढी जसपा र नेपाली काङ्ग्रेसकै हो। र हुँदाहुँदै जीससको चुनावले एउटा नराम्रो मेसेज दियो, त्यो म स्वीकार छु। त्यसका यत्रतत्र कारणहरू होला नि, त्यतातिर हामी विश्लेषण गर्नुपर्ने आवश्यकता म ठान्दिनँ। तर समग्र देशकै सेरोफेरोमा जुन केही पाइहाल्दाखेरि अर्कोतिर गइहालौँ कि भन्ने मनसायबाट हामी अहिले मुक्ति हाम्रो भएको छैन। तर यो लर्निङले, स्थानीय तह र जिल्लाको लर्निङले मलाई लाग्छ अहिले आउने प्रदेश र सङ्घको चुनावमा धेरै लेसन हामी सिकेका छौँ। र आउने गठबन्धनप्रति दाइले भन्नुभयो नि, गठबन्धन स्वीकार गर्नुपर्ने कोही व्यक्ति नेतालाई लाग्छ भने स्वीकार गर्छ, होइन भने जान्छ। त्यो पार्टीको सिस्टम पद्धतिले जे निर्धारण गर्छ। अरे मलाई नराम्रो लाग्यो भने म कुन किसिमले जान सक्छु, त्यो एउटा नागरिक स्वतन्त्रताका कुराहरू पनि आउन सक्छन्। तर आउने दिनमा मलाई चाहिँ पछाडिका गल्तीहरू फेरि नदोहोरियोस् भन्ने हाम्रो प्रयास रहन्छ र त्यो प्रयासमा हामी सफल हुन पनि चाहन्छौँ। यति मात्रै भन्ने यो सम्बन्धमा धन्यवाद। आदरणीय अजय द्विवेदीजी, पछिल्लो समयमा स्वतन्त्र उम्मेदवारहरू देशभरि जिते, करिब 22वटा पालिकामा जितेका छन्, धनगढीदेखि लिएर तपाईँको धरानसम्म हेर्दाखेरि। र गठबन्धनभित्र पनि एउटा काङ्ग्रेसकै नेता जनकपुरमा स्वतन्त्र भएर जित्नुभयो। र यसरी अब एउटा त्यो चुनावपछि स्वतन्त्रहरूको क्रेज बढेको र पार्टी लाइनलाई क्रस गरेर पनि हिम्मत आँट गर्न सक्नुपर्छ भन्ने एउटा भावना आम रूपमा कार्यकर्ता र नेताहरूमा विकसित भएको छ। आगामी चुनावमा यदि गठबन्धन भयो भने टिकट त सबैले पाउँदैन, भागभण्डा गर्नुपर्ने हुन्छ। सबै दलमा अपेक्षा राखेका नेताहरू हुनुहुन्छ। अब यो विद्रोह हुने अनि बागी उम्मेदवार हुने, स्वतन्त्र भएर लड्ने, यो सम्भावना कतिको छ र त्यसले कतिको असर पार्छ चुनावलाई? अहिलेको नेपाली राजनीतिको एउटा बडो महत्त्वपूर्ण ट्रेन्ड प्रवृत्ति देखिएको छ। त्यो प्रश्नको रूपमा यहाँले राख्नुभयो। यो स्वतन्त्र जित्ने यसपालि मात्रै हो। पहिलो संसदीय चुनावमा स्वतन्त्र जितेका थिए कि थिएनन्? स्वतन्त्र लड्ने, जित्ने चुनावी प्रतिस्पर्धामा नौलो चिज होइन, छ र रहन्छ। भोलि मैले पनि भने नि, गठबन्धन छ या गठबन्धन हुन्छ थाहा छ, यो हुन्छ, मलाई मन्जुर लागेन भनेदेखि म त स्वतन्त्र छु नि। एउटा नागरिकको रूपमा, एउटा राजनीतिक कर्मीको रूपमा विद्रोह गर्ने पनि नागरिकको अधिकार हो, विद्रोह गर्ने कार्यकर्ताको पनि अधिकार हो। अनुशासनमा बस्ने कार्यकर्ताको दायित्व हो मेरो पार्टीमा गलत भयो भनेर विद्रोह गर्ने मेरो अधिकार पनि रहन्छ। यो राजनीतिमा साइड बाई साइड चल्ने चिज हो। र अहिले नेपाली राजनीतिमा केही कुराहरू अलिक फरक ढङ्गले चलिरहेको मैले महसुस गरिरहेको छु। यो स्वतन्त्र नयाँ होइन,
तर स्वतन्त्रको प्रवृत्ति एकदम नयाँ क्रान्तिकारी ठुलो परिवर्तनकारीको रूपमा एउटा भाष्य तयार हुँदैछ र त्यस भाष्यमा उभिएर त्यो ठाउँमा उभिएर वर्तमान व्यवस्थामाथिमै हान्ने काम भइरहेको छ। कहीँ कहीँ त्यो खेल पनि भइरहेको छ। यो खतरनाक छ। यो प्रवृत्ति नयाँ होइन, तर यस प्रवृत्तिको आवरणमा वर्तमान लोकतान्त्रिक व्यवस्थामाथि नै हमला गर्ने जुन एउटा नयाँ कहीँ कहीँ केही सङ्केतहरू देखिरहेको छ, त्यो खतरनाक छ र त्यसबाट जोगिनु पर्दछ। अघि हाम्रो आदरणीय मोनिकाजी रामनगर सरले पनि राख्नुभयो, यो हामी एउटा नौलो चरणमा चाहिँ छौँ, गठबन्धनको नौलो चरणमा छौँ र उहाँले परिवर्तनको पनि एउटा नयाँ नौलो चरणमा छौँ भन्ने पनि कुरा राख्नुभयो। आम जनताले परिवर्तन चाहेका छन्, हो। यसलाई हाम्रो राजनीतिले परिवर्तनको चाहनालाई राजनीतिले समाजले कुन रूपमा हामीले यसलाई अब्जर्भ गर्छौँ, कुन रूपमा यसलाई हामीले ग्रहण गर्छौँ, त्यो ग्रहण गर्ने प्रक्रियामा कहीँ न कहीँ कमी छ जस्तो मलाई लाग्दछ। एउटा हाम्रो राजनीतिको र हाम्रो समाजको प्रवृत्ति के छ भनेदेखि हामी ठिक हुने दोष चाहिँ सिस्टमलाई दिने। 46 सालको संविधानका एक्टरहरू राजनीतिक दल, नागरिक समाज जो जहाँ छन् त्यही रहे। के 46 सालको संविधानलाई पालन गर्ने र गराउने एक्टरहरूको त्यसमा कमी थिएन। आज नागरिकताको प्रश्न अहिले राष्ट्रपतिले फिर्ता पठाउनु भयो, कसैले ठुलो काम भयो, कसैले गलत भयो, हामी पनि रहेका छौँ। ठिक यस्तै अवस्था राजा वीरेन्द्र भएको बेलामा, जसलाई ठुलो प्रजातान्त्रिक राजाको रूपमा हामीले सबैले आदर गर्थ्यौँ, संसदले अर्थ विधेयकको रूपमा अर्थ विधेयकलाई तपाईँ इग्नोर गर्न सक्नुहुन्न। राजा संवैधानिक थिए, अहिलेको राष्ट्रपतिजी महामहिम राष्ट्रपतिजी पनि संवैधानिक हुनुहुन्छ, त्योभन्दा झन् लिमिटेड पावरमा हुनुहुन्छ। राजा वीरेन्द्रले पनि यही खेल खेल्नुभयो, सर्वोच्च पठाउनु भयो र सर्वोच्चबाट त्यस बेलाको नागरिकता विधेयक खारिज भयो। नतिजा के भयो? एउटा स्टेजमा बडा प्रिय लाग्छ, त्यस बेला धेरै ताली पिटियो। उग्र राष्ट्रवादी, म भन्छु फोकटिया राष्ट्रवादीले बहुत जोडले ताली पिटे कि राजा वीरेन्द्रले देशलाई जोगाए। राजा वीरेन्द्रले त्यस बेला जोगाएको देश जब झारेर अर्को कलरको बन्डी लगाएर अझै 2 दिन नयाँ कलेबरमा प्रस्तुत हुन्छ, दोष चाहिँ सिस्टमलाई दिन्छ, दोष एक्टरहरूमा छ। सिस्टम टाइम टु टाइम सिस्टम अपडेट। राजनीति परिवर्तन हुने चिज हो, टाइम टु टाइम राजनीति अपडेट हुँदै जान्छ। ठिक हो, 46 मा हामीले डेमोक्रेसी ल्यायौँ, लोकतन्त्र ल्याएपछि हामीले लाग्यो कि सबै थोक भयो, भएन। त्यो लोकतन्त्रमा पनि कमी थियो, त्यो लोकतन्त्र पनि समावेशी हुन सकेन, त्यो लोकतन्त्रले पनि सबैलाई ग्रहण गर्न सकेन। अर्को आन्दोलन हो, त्यो लोकतन्त्र अझ बढी फराकिलो भयो, संहिता आयो, त्यत्रो ठुलो जनयुद्ध उहाँहरूले गर्नुभयो त्यस लोकतन्त्रमा। त्यसले 46 को संविधानले एड्रेस गर्न नसकेका बुदाहरू त्यसमा थिए। 46 को संविधानलाई हामीले सुधार गर्दै, संशोधन गर्दै, राजनीतिमा उठेका मुद्दाहरूलाई सम्बोधन गर्दै अगाडि बढेको भए पिसफुल ट्रान्जिसनको के अरे ट्रान्सफर्मेसनको थ्रु हामी त आज कहाँबाट कहाँ पुगिसकेका हुन्छौँ। यत्रो क्षति देशले बेहोर्नु पर्थ्यो। हामी रिजिड भएर बस्थ्यौँ अन्तिम समयसम्म, जबसम्म अर्को धक्काले हामीले ठेलेर लगेर बाध्य बनाउँदैन। यो प्रवृत्ति छ, त्यसकारण एक्टरहरूको प्रवृत्ति बाधक हो, सिस्टम बाधक होइन। धन्यवाद। आदरणीय मोनिकाजी, यो गालिबको एउटा शेर छ, यही गल्ती उम्रभर बार बार करता रहा, धूल चेहरे पे थी आईना साफ करता रहा। त्यस्तै कुरा उहाँले भन्नुभयो। सिस्टमलाई हामी गाली गर्छौँ तर गल्ती त एक्टरहरूमा रहेछ। मोनिकाजी, आजभन्दा 3-4 दिन अगाडि करिब 1 हप्ता पुगेन होला, 4 दिन भयो, हामी बसेर मोडरेटरको रूपमा उहाँलाई निम्तो गरेर बोलाउनु भयो। तपाईँ मोडरेटर हुन्छ कार्यक्रमको, यस्तो हाम्रो कल्पना छ।
अलि कार्यक्रमलाई समावेशी बनाउनको लागि महिला सहभागी चाहियो जो अलिकति बोल्न सकोस् राख्न सकोस् जो साँच्चैकैको राजनीतिमा सक्रिय होस् अनि लिस्ट बनाउँदा थाल्दाखेरि मुस्किलले 3-4 नाम पर्सा जिल्ला निस्केर आयो संविधानले व्यवस्था गरिसक्यो स्थानीय तह मार्फत पनि अलिकति जनप्रतिनिधित्वलाई समावेशी बनाउने अभ्यास अगाडि बढिसकेको छ तैपनि वास्तविक रूपमा नेतृत्व गर्ने खालको महिलाको कमी किन देखिएको होला के भएको धेरै राम्रो प्रश्न गर्नुभयो उहाँले भन्नुभयो नि कि सिस्टम बसाइदिएछ संविधानमा लेखिदिएछ तर एक्टरहरू चाहिँ गलत भयो महिला 33% र स्थानीय तहमा 40% तर त्यहाँ कस्तो खेल म 7 वर्षदेखि लेक्चर पेसाबाट रिजाइन गरेर राजनीतिमा छु मैले र म एउटा मास्टर डिग्री पछि रिसर्च गर्दाखेरि कस्तो माइन्डसेट भयो भने कहीँ गयो भने कुनै कुराको चाहिँ 10वटा रिडिङ लिने त्यसपछि कन्क्लुजन निकाल्ने अलि रिसर्च गर्ने माइन्ड हुँदो रहेछ अनि यो कुरामा पनि मैले एकदम क्लियर छु म बुझेँ के हेरेँ भने त्यसमा कि म जस्ता खालका महिलाहरू या स्वतन्त्र जसको चाहिँ राजनीतिमा कोही छैन भाइ बहिनी हस्बेन्ड या यताउति कोही छैन आफ्नो बलमा राजनीति गरिरहेछ त्यस्ता महिलाहरूलाई अगाडि बढ्न गाह्रो मात्र होइन अत्यन्त कठिन छ उपरवालाको कृपा भन्नुहोस् या त्यस्तै एउटा व्यक्तित्व बाबुराम भट्टराई हुनुहुन्छ जो उहाँ जहिले पनि म एक्लै लड्दा भिड्दा एकदम एकतर्फ चाहिँ पुरा पुरुष मानसिकता पनि हुन्छ र उहाँहरूको स्वार्थ हुन्छ स्वार्थ कता हुन्छ भने कि यदि कुनै बलियो महिला आयो भने तगडा महिला राजनीतिमा सक्षम महिला आयो भने म आफ्नो श्रीमती छोरी बुहारी या आफन्तलाई या पैसा लिएर कोही असक्षम महिलालाई त्यो त धेरै चल्छ पैसा लिएर असक्षम महिलालाई त्यहाँ राख्न चाहिँ सक्दैनौँ भनेर सुरुदेखि ब्यान्ड गरिरहेको अवस्था हुन्छ जस्तो कि मलाई बाबुरामजी हुँदाखेरि उहाँ मञ्चमा चाहिँ दिनुहुन्छ अवसर 5 मिनट बोल्नलाई तर म हेर्छु ठुल्ठुला नेताहरू चाहिँ कसरी यसको टाइम कट गर्ने यसलाई बोल्न नदिने मलाई आश्चर्य लाग्छ मन्त्री बनिसकेका मान्छेहरू त्यत्रो पावरफुल मान्छेहरूलाई म एउटा सानो महिलादेखि किन यति आपत्ति होला एकदम हैरान परेशान जाडोमा पनि पसिना आउने खालको चाहिँ एक्टिभिटीहरू गरेको हेर्छु है त्यस्तो हेरेँ यो मेरोमा मात्र होइन अरू पनि पार्टीहरूमा चाहिँ मैले यो रिसर्च गर्दाखेरि यस्तै हुँदो रहेछन् महिलाहरू छैनन् भने होइन उनीहरूलाई वञ्चित गरिन्छ किन वञ्चित गरिन्छ भने त्यहाँ पनि भ्रष्टाचारी आफ्नो चाहिँ साध्नको लागि या आफन्तलाई त्यहाँ राख्न सजिलो होस् भनेर त्यस्तो गरिन्छ त्यसैले तपाईँ पाउनु भएन यसैमा अलिकति उहाँलाई जस्ट एड गरिदिनु यसमा पनि प्रवृत्ति नै हो हामीले स्थानीय तहमा व्यवस्था गर्यौँ स्थानीय तहमा मात्र होइन हरेकमा राष्ट्रपति उपराष्ट्रपतिमा संविधानले खोलेर लेख्यो एउटा महिला हुनै पर्ने बाध्यकारी बनायो दियौँ जहाँ तपाईँ हेर्नु समावेशी राजनीति हामीले भनेका छौँ जबसम्म बाध्यकारी व्यवस्था गरिएको छैन जहाँ जहाँ अहिले पनि हामी समावेशी छैनौँ अहिले पनि हामीले यही हेऱ्यौँ प्र्याक्टिसमा मेयर उपमेयरमा एउटा महिला हुनुपर्ने प्र्याक्टिसमा बसिसकेको कुरा यो चोर बुद्धि हामी एक्टरहरू राजनीतिक दलका मान्छे यहीँ छौँ गर्ने हामी नै हौँ बिचबाट हामीले चोर बुद्धि निकालिदियौँ कि दुईटा पार्टीको गठबन्धनमा बन्देखि त्यो लाग्दैन गठबन्धन गर्ने अनि महिलाको हकलाई मारिदिने हामीले मारेकै छौँ धेरै ठाउँ गएको बेला जति उपमेयरहरू थिए अहिले हेर्नुहोस् त कति उपमेयर घटेर आएका छन् गठबन्धनको नाममा त्यस कारण अघि पनि जो भने कि समस्या हामी एक्टरहरूमा छ हामी राजनीतिमा त्यो वकिलभन्दा पनि खतरनाक तरिकाले पाल खोज्छौँ कि कहाँनिर मेरो स्वार्थ लगेर मेरो पार्टीको
या मेरो गठबन्धनको आफ्नो स्वार्थको कहाँ, चाहे पोलिटिक्समा होस्, चाहे जर्नलिजममा होस्, हरेक क्षेत्रमा जहाँ जानुहोस् चटपट चाहिन्छ हामीले। तुरन्त रिटर्नको खोजीमा तपाईँले राम्रो बाटो तय गरेको पाइँदैन। यो प्रवृत्ति हो, यो हाम्रो समाजले हामीमा र हामी आफूमा राखेको प्रवृत्ति हो। यो प्रवृत्तिबाट मुक्ति आवश्यक छ। राजनीति गर्ने मान्छे पनि कहाँबाट आउँछन्? यी समाजबाट नआउने हो। त्यसकारण त्यो जुन चटपटे प्रवृत्ति हामीमा छ, तुरन्त धनी भइहाल्ने, तुरन्त अरबपति भइहाल्ने, तुरन्त चाकरी गरेर हुन्छ, आफू घुस खाने, आफूलाई प्रमोसन गर्ने मान्छेलाई घुस खुवाएर प्रमोसन गराइहाल्ने, भन्सारमा मिलेर कस्टममा के अरे करमा मिलेर कहाँ मिलेर हुन्छ, या 2 नम्बरी गराएर बढी से बढी मुनाफा कमाएर तुरन्त ठुलो उद्योगपति, ठुलो व्यापारी भइहाल्ने। म राजनीतिमा छु, चाकरी गरेर हुन्छ या कसरी हुन्छ, यो टिकट फुत्काउने, यो पोलिटिकल एपोइन्टमेन्ट पाउने, यो जुन प्रवृत्ति हाम्रो होल, हामी सोसाइटीका पार्ट हौ, अलग अलग भूमिकामा हामी छौँ, तर होल सोसाइटीमा यो प्रवृत्ति देखिएको छ। यस प्रवृत्तिलाई परिवर्तन गर्नलाई हामी सबैजनाको साझा भन्छ नि मोरल। त्यसकारण गान्धीजी बेकुफ थिएनन्। महात्मा गान्धीले राजनीतिलाई जहिले पनि आध्यात्मसँग जोडेर हिँड्नुपर्छ महात्मा गान्धीले भन्नुहुन्थ्यो। आध्यात्मले नैतिकतासँग जोड्छ, आध्यात्मले मोरल भ्यालुसँग जोड्छ, मोरल भ्यालुले रोक्छ तपाईँलाई, तपाईँको भित्रबाट भन्छ नो, यो गलत हुँदैछ, यो नगर। जबसम्म सबैको मनले भन्छ, तर त्यो बन्डले जब हामी बाँधिया हुन्छौँ नि, त्यस बन्डले जब हामी बाँधिया हुन्छौँ, त्यसले लाइन क्रस गर्न दिँदैन। जब हामी त्यसलाई भन्छौँ कि हामी मान्दैनौँ, अनि कुनै लाइन छैन, मलाई मेरो मान्छे ल्याउनु छ, जसरी गर्दा हुन्छ राम्रो गरोस्, मेरो मान्छे ल्याएर मलाई बलियो हुनु छ, म ल्याउने गर्छु। ठेकदार साहबहरू हुनुहुन्छ, 5 वर्षमा काम गर्छु भनेर लिएको ठेक्का 15 वर्ष लाग्छ, केही छैन, चलिरहेको छ, म्याद थपि नै राखेको छ। प्रवृत्ति हो यो, खालि राजनीतिको प्रवृत्ति होइन, समाजको हरेक सेक्टरमा देखिएको यो चटपटे प्रवृत्ति बाधक छ। धन्यवाद। पहिलो सेसनको अन्तिमतिर आइपुगेका छौँ। सुरुमा पनि अब पार्टी परिवर्तनदेखि लिएर गठबन्धनभित्र नै जुन नराम्रा पक्षहरू देखिए, अरू पार्टीसँग सहिष्णुताका कुराहरू, त्यहाँनिर अलिक सैद्धान्तिक पक्ष कमजोर भएको कुरा आयो, लास्टमा आएर नैतिक पक्ष पनि अलिकति कमजोर भएको भन्ने कुरा आयो। यो सत्रको अन्तिममा हामी छौँ र यसपछि हामी सवालहरू लिन्छौँ, फेरि अर्को सत्रमा प्रवेश गर्नेछौँ। यो सत्रलाई चाहिँ प्यानलतिरको छलफललाई टुङ्ग्याउनको लागि एकचोटि ताली बजाइदिनुहोस् न। र यी भाइहरूलाई म माइक लगेर पुर्याइदिनको लागि आग्रह गर्छु। र अघिसम्म भएको छलफलमा त्यसमा जोडिएको छलफलमा बाहिरका कुराहरू प्रसङ्ग राख्नु ठिक हुँदैन। त्यसपछि हामी अरू पनि अब पर्साको राजनीतिक सवालहरू अहिले प्रवेश गर्न बाँकी छ, लोकल सवालहरूमा र अन्य कुराहरूमा धेरै लामो लिस्ट छ मसँग। अहिलेसम्म आएका कुराहरूमा आफ्नो कुराहरू राखिदिनको लागि म यो फ्लोर ओपन गर्दछु 10 मिनटको लागि। सुरुमा के हुन्छ भने हामी त छलफल चलाउने गर्छौँ होइन, सार्वजनिक सुनाइमा जाने गर्छौँ। सुरुमा फ्लोर ओपन गर्दाखेरि मान्छे बोल्दैन, जबरजस्ती गर्नुपर्ने। लास्टमा चाहिँ अब मैले पाइनँ पालो भनेर त्यसबाट सुरु गरिदिनुहोस्। र एकचोटि सबभन्दा पहिले प्रश्नकर्ता कमलजीलाई जोरदार ताली। छोटोमा कमल सर। सम्बन्ध यथावस्थामा है, म के कुरा राख्न चाहन्छु, अघि अजय सरले भने जस्तै के कुरा बुदालाई राख्न चाहन्छु। स्वतन्त्र व्यक्तिको कुरा उठाउनु भयो, तर म भन्न चाहन्छु गठबन्धनको विरुद्धमा एउटा सुनामी आउँछ स्वतन्त्रको, यो कन्फर्म राख्नुहोस्। किनकि भन्दाखेरि कुनै बेला तपाईँको माओवादीलाई पनि होस् या समाजवादी पार्टीलाई पनि केबाट सञ्चालन छ भने धेरै प्रश्न आएको थियो कि, तर उनीहरू पार्टीहरू चाहिँ जनताबाट पनि सञ्चालन भएको बुदा आयो पछि राखे, किन जनताको बुदालाई लिएर आएको छ। त्यस्तै स्वतन्त्र व्यक्तिहरू पनि जनताको बुदालाई लिएर अगाडि बढ्छ जस्तो मलाई लाग्छ अहिले। किन धेरै ठाउँमा तपाईँ हेर्नुभयो, भन्नुभयो रितेशजीले पनि, धनगढी हेर्नुहोस्, काठमाडौँ हेर्नुहोस्, धरान हेर्नुहोस् र तपाईँले जनकपुर हेर्नुहोस्, विभिन्न ठाउँमा स्वतन्त्र व्यक्ति छ। किनकि भन्दाखेरि गठबन्धनमा भित्र भएर मात्रै हामी राजनीति गर्ने होइन नि त। 3 करोड नेपाली जनताले कि हामी गठबन्धनलाई मात्रै मान्ने हो, हाम्रो पनि एउटा स्वतन्त्र अधिकार छ। त्यस कारण त्यो पनि हुनसक्छ, एउटा सुनामी आउनसक्छ। र दोस्रो कुरा, हामीले राजनीतिक धेरै कुरा गर्छौँ,
तर राजनीतिक कुरा कस्तो हुन्छ भने ठाउँको विकास छैन हाम्रो। अघि भन्छ हामीले वीरगन्जलाई के भन्छौँ भने आर्थिक नगरी भन्छु, युवाको नगरी, विभिन्न प्रकारको प्रचार गर्छु भन्नु भने चुनावको बेलामा। तर साँच्चीकै वीरगन्ज के हामीले दिएको छु केही चिजले, राजनीतिक चिजले दिएको छैन। र अरू कुरा के भन्न चाहन्छु भने एउटा हाम्रो माओवादीका हाम्रो रबर सर हुनुहुन्छ, एउटा आइडल पनि हुनुहुन्छ, एउटा उहाँको बोली पनि आइडल, उहाँ रूपमा पनि आइडल हुनुहुन्छ। मेरो के अनुरोध छ भने म युवाको नाताले युवालाई उहाँलाई नै भन्न के चाहन्छु भने तपाईँ पार्टीलाई हेर्ने कि जनतालाई हेर्ने? आफ्नो सिद्धान्तले भन्न सक्नुहुन्छ तपाईँ मेरो लागि जनता पनि बराबर, पार्टी पनि बराबर। तर अहिले तपाईँलाई यो देशले, यो समाजले युवालाई खोज्दैछ, तपाईँको पार्टीलाई खोज्दैछ न, युवालाई खोज्दैछ। त्यस कारणले मैले के भन्छु भने रघुजीलाई तपाईँ आउनु सडकमा, तपाईँ कुनै पनि उसमा आउनुहोस्, म तपाईँ पछाडि छु। तर तपाईँले के हेर्नु पर्यो भने पार्टीभन्दा ठुलो जनता हो है, पार्टीभन्दा ठुलो राष्ट्र हो। त्यो भयो भने मात्रै हामी हुन्छ। र म थाहा छ मलाई, अहिले म हेर्दैछु तपाईँको धेरै युथहरू, अहिले म त्यति धेरै युवाहरू छ, धेरै युथहरू पार्टीबाट विद्रोह गरेर स्वतन्त्र लड्न तयार छ। अहिले तपाईँले यो चुनावमा हेर्नु होला, म कुनै एउटा पार्टीलाई भने म भन्न चाहदिनँ, कुनै एउटा पार्टीलाई भन्न चाहदिनँ, धेरै युवाहरू अहिले स्वतन्त्रमा आउन चाहन्छ। किनकि भनेको भन्दाखेरि जनताको जुन मागहरू छ, जुन इच्छा छ, जुन युथमा जुन छ, जुन एउटा स्वतन्त्र शक्तिमा छ, त्यो चाहिँ अब जनताले बुझ्दैछ तपाईँको। त्यस कारणले चाहिँ यो आज कार्यक्रम राज्यकोमा म धन्यवाद दिन चाहन्छु। किनकि मेरो एउटा आखिरी ठाउँमा समय दिएको नाताले म यहाँ 3:30 बजे आएको थिएँ, 3:30-4 बजे आएको थिएँ, त्यो अनुसार प्रोग्राम गर्ने पनि भयो, प्रोग्राम ढिलो पनि भयो। र आउने दिनमा पनि म आयोजक टिमलाई म के भन्न चाहन्छु, यस्ता कार्यक्रमहरू गाउँमा पनि चाहियो। धन्यवाद है, धन्यवाद कुमारजी। हरिदाई, त्यसपछि सूर्यजी, त्यसपछि बस भयो, यति लास्ट म्याडम। रवजीलाई प्रश्न आयो, तपाईँ सदनमा जान खोज्दै हुनुहुन्छ अनि युवाहरू तपाईँले सडकमा ल्याउन खोज्दैछन्, नोट गरेर राख्नु होला, एकैचोटि जवाब लिउँला। हरिदाईको यस्तो शासन के को लागि, शासन कसको लागि? छुट्टिने बेला, छुट्याउने बेला आयो। अब शासन हामीले बुझेको शासन सुशासनको लागि, शासनको पारदर्शिताको लागि, शासन जनताको विकासको लागि शासन चाहिने हो। तर अब यहाँ के भइदियो भनेदेखि वास्तवमा 2046 सालदेखि जुन नेतृत्वले शासन गरिरहेछ त्यो कुराहरू बुझेन, हेरेन। शासन भनेको पार्टीको लागि, पार्टीभित्र पनि ग्रुपको लागि, ग्रुपभित्र पनि परिवारको लागि। शासन भनेको पैसा कमाउने। र अब अहिले त हुँदा हुँदा गठबन्धन गरेर सबैलाई एकत्र छोडेर अनि आफू मिलेर पैसा कमाउने, राम्रो नराम्रो थाहा छैन। मलाई एउटा सिद्धान्त मन लाग्छ, कन्ट्रास्ट 100% मलाई मन नपरेको सिद्धान्तसँग पार्टीले गठबन्धन गर्छ अनि मलाई भोट हाल भन्छ। मैले भोट हाल्नुपर्ने, बाध्य हुनुपर्ने, मैले जिन्दगीभर सिकेको सिद्धान्तको आधारमा यो कुरा मिलेको छैन। त्यसकारण के छ भनेदेखि हाम्रो धार स्पष्ट छ। यो एकपटक हामीले चाहिँ शान्तिपूर्ण विद्रोह गर्नु पर्यो। म शान्तिपूर्ण भन्दैछु, किन भन्दैछु भनेदेखि हामीले हिंसात्मक विद्रोह त 2007 सालमा पनि गऱ्यौँ, सक्सेस भएन। 15 सालमा चुनाव पनि जित्यौँ, फेरि राजाले खायो। 2046 सालमा फेरि हामीले विद्रोह गऱ्यौँ, त्यो विद्रोह पनि जे सुकेको नाउँमा होस् टिक्न सकेन। हामीले 2063 सालमा अर्को विद्रोह गऱ्यौँ, ठुलो विद्रोह गऱ्यौँ, त्यसलाई पनि थाप्न नसकेर अब अहिले आएर कस्तो छ भने कुनै पनि विद्रोहले जनताको कुरा बुझेन, बोलेन। त्यसकारण अबको बेलाको नेता भन्दा जनता अगाडि हुने अवस्था आयो। शिक्षाको कुराले भनौँ, यो कम्युनिकेसनको कुराले हुन्, शासन पारदर्शिताको हिसाबले गर्ने परिपाटी बस्नु पर्यो। र यसकोटिको चुनावमा म धेरै लामो जान्न, जो यो सिद्धान्त मान्दैन, जो शासन सुशासनको लागि हो भन्दैन, जसले बारम्बार शासन गरिरहेको छ र जनतालाई केही दिएको छैन, खालि के छ भनेदेखि दुःख दिएको छ, पैसा कमाएको छ, भ्रष्टाचार गरेको छ, भ्रष्टाचार जन्य शासन गर्छ, त्यसलाई चाहिँ हामीले शान्तिपूर्ण तरिकाले यसपटक फालिदिउँ र नयाँ युगको सुरुवात गरौँ। कति हामीले विद्रोह मात्रै गरेर 7-7वटा संविधान बनाउने च्यात्ने, त्यो नगरौँ। संविधानमा संशोधनको व्यवस्था छ, जनताले नै गर्छ भनेर हामी त्यतातिर जाउँ भन्ने मेरो चाहिँ मान्यता छ। अब म त त्यसैमा लाग्ने हो। धन्यवाद। धन्यवाद। उद्योग वाणिज्य सङ्घका अध्यक्ष उपाध्यक्षज्यू हरि गौतमजी, निजी क्षेत्रलाई प्रतिनिधित्व गरेर संस्था हो र देशकै एउटा ठुलो उद्योग वाणिज्य सङ्घ हो वीरगन्ज उद्योग वाणिज्य सङ्घ, त्यसको उपाध्यक्ष नेतृत्वमा रहेको व्यक्तिले यो लेभलको एउटा उहाँलाई वितृष्णा छ, त्यसलाई सम्बोधन गर्नु होला यहाँहरू।
त्यसपछि उता सूर्य विकजी हुन्छ हुन्छ वरिष्ठ फोटो पत्रकार आदरणीय राम सरावजीले म स्वागत पनि गर्छु कार्यक्रममा र आफ्नो सवाल राख्नुहोस्। आयोजकलाई धन्यवाद दिन्छु। सबभन्दा पहिले त कस्तो पनि एउटा दलको जुन कि वास्तवमा एउटा सङ्गठनको सब टिमहरू यहाँ देखियो, आउने चुनावमा पनि यही सङ्गठन छ अनि एउटा सङ्गठनको मान्छे देखिएन, त्यो पनि बोलाउनु पर्ने आयोजकले कमी गरेको छ। अर्को कुरा के छ भन्दाखेरि तपाईँसँग म एउटा के बिन्ती गर्न चाहन्छु, कहिलेसम्म केन्द्रको नेताको कठपुतली बनेर वास्तवमा जिल्लाको नेताहरू हिँड्ने? उहाँहरू भोलि भन्नुहुन्छ दाँत दुख्यो पुरा नेपाल बन्द, त यहाँको जति पार्टीको नेताहरू छ जिल्ला स्तरको ल बजार बन्द। उहाँले भन्नुहुन्छ हामी यसरी सङ्गठन भएर हामी यो दलमा मिलेर चुनाव लड्दैछौँ, तपाईँ यो मान्छेलाई भोट दिनु, यो मान्छेलाई टिकट दिन्छौँ भनेपछि त्यो तयार। प्रचण्ड भने जे भने लागू हुने, केपी शर्मा जे भने लागू हुने, उपेन्द्र यादव जे भने लागू हुने, त्यो कहिलेसम्म परिपाटी रहन्छ? यसको अन्त वास्तवमा कसरी हुन्छ? वास्तवमा यसको अन्त त गर्न पर्छ नि। प्रचण्डले जे भनेको कुरा सही हुन्छ जरुरी छैन, उपेन्द्र यादवले जे भनेको कुरा सही हुँदैन। ऊ आफ्नो व्यक्तिगत एउटा स्वार्थको लागि पुरा राष्ट्रलाई एउटा मूर्ख बनाएर उनीहरू हिँडेको हुन्छ, आफ्नो कार्यकर्तालाई जिल्लाको नेताहरूलाई बनाएर हिँडेको हुन्छ। त्यसको विरोध गर्ने कसैको आँट हुँदैन। किन आँट हुँदैन भन्दाखेरि म विरोध गरेँ भने भोलि आउन दिन मलाई टिकट दिँदैन, मलाई कुनै ठाउँमा उहाँले अवसर दिनुहुन्न। जहिले पनि यो डर कहिलेसम्म जिल्लाको नेताहरू पालेर राख्ने हो? धन्यवाद। अनि अर्को एउटा कुरा, यसमा एउटा कुरा म के जोड्न चाहन्छु भन्दाखेरि तपाईँहरू त सङ्गठन बनाएर वास्तवमा यो सङ्गठन बनाएर चुनावमा आउनुहुन्छ, तर जनताले जुन भोट दिन इच्छा हुन्छ, मलाई जस्तो कि मलाई काङ्ग्रेसमा भोट दिने इच्छा छ, अब पार्टीले निर्णय गरेर यहाँ माओवादीलाई एउटा नेता बनाइदियो, त्यो मलाई वास्तवमा एमालेको माओवादीको मलाई सिद्धान्त मन पर्छ, तर मजबुरी बस मलाई उसलाई भोट दिन पर्छ भनेपछि यो लादेको सिद्धान्त कहिलेसम्म लागू गर्ने? यसको परिपाटी अन्त गर्नलाई वास्तवमा हरेक जिल्लाबाट तपाईँ नेता उठाउने कि नउठाउने? यति मेरो कुछ। धन्यवाद। धन्यवाद। राजनीति बटम टु टपतिर जानु पर्यो, तल्लो इकाइबाट माथिल्लो इकाइले निर्देशनहरू पुग्नु पर्यो, तर उल्टै भइरहेछ, टप टु बटनतिर भयो भन्ने कुरा पनि आयो यहाँ। अनि अब सूर्यनारायण विक पहिला उता दिनुहोस्, उता उहाँको हात उठाउँदै बिचमा, त्यसपछि यता म्याडमको। नमस्कार सम्पूर्णमा, म सूर्यनारायण विक शुभचिन्तक। मेरो प्रश्न रहबरजीलाई छ। 2072 सालमा यहाँ दिएर रुकुम पश्चिमबाट ब्रिगेन्ज आइसकेपछि म 74 सालमा चुनावको ताका बिआइटी कलेजमा पढ्ने बेलामा त्यहाँ ब्यानरहरू देखेँ, रहबर अनुसारी ब्रिगेन्ज महानगरपालिकाको मेयरको उम्मेदवार भनेर। अनि त्यसपछि उहाँ नै मुख्य वक्ता भएको एउटा मोटिभेसनल सेमिनारमा पनि सहभागी हुने अवसर पाएँ। त्यसपछि पनि अझै म उहाँदेखि प्रभावित भएँ। त्यति बेला म जस्तै अरू थुप्रै युवाहरू चाहिँ त्यति बेला तपाईँ जस्तो पढे लेखेको जोस जागर भएको स्पष्ट बोल्न सक्ने वक्ताबाट अलिकति धेरै आशावादी थियौँ। तपाईँ मेयरमा पनि पराजित हुनुभयो, त्यसपछि फेरि प्रदेश सभामा पनि उम्मेदवारी दिनुभयो, त्यहाँ पनि पराजित हुनुभयो। त्यसपछि तपाईँ निरन्तर रूपमा जनताको माझमा सक्रिय रहनुको साटो त्यति धेरै बिचमा अलिकति पलायन भएको जस्तो हामीले चाहिँ आभास गऱ्यौँ। तपाईँ व्यक्तिगत रूपमा कहाँ हुनुहुन्थ्यो त्यसको हामीलाई थाहा भएन, तर पनि हामीले चाहिँ त्यस्तो आभास गरिसकेपछि पछिल्लो परिवेशमा तपाईँ पनि त्यही पदकै लागि चाहिँ दौडिराख्नु भएको हो कि अलिकति जनतालाई सचेत बनाउने, नयाँ युवा पिँढीलाई चाहिँ आफू जस्तै सक्षम बनाउने, स्पष्टसँग बोल्न सक्ने बनाउनेतर्फ कतिको तपाईँले प्रयास गर्नुभयो? यसको कारण चाहिँ म जस्तै अन्य पनि तपाईँ जस्तो सम्भावना बोकेका युवाबाट हामी अलिकति निराश भएका छौँ। त्यसकारण तपाईँले अलिकति यसतर्फ कसरी आगामी दिनमा युवाहरूलाई सक्रिय बनाउन सक्नुहुन्छ र तपाईँले कुन आधारमा तपाईँले जनाधार तयार गर्नुभयो त्यसको विषयमा अलिकति भनिदिनु होला। धन्यवाद। धन्यवाद सूर्य विकजी। अब राकेशजी, होइन राकेशजीलाई दिनुहोस् त। धन्यवाद। देश सधैँ सत्ताको राजनीतिमा फँसिरहनु, सत्तासँग नजिक रहेकोलाई चाहिँ खाँचे फरक नपर्नु, आम जनताले सधैँ मारमा परिरहनु, मलाई लाग्छ अहिलेको स्थिति यही नै छ। देश धनी र समृद्ध चाहिँ यो सोचले मात्र हुँदैन, कुराले मात्र हुँदैन जस्तो लाग्छ। देशको विकासमा प्राइभेट सेक्टरको ठुलो योगदान छ, तर अहिलेको अवस्था हेर्ने भने युवाहरू पाएसम्म विदेश जाने, ब्युरोक्राट्सहरू पनि रिटायर लाइफमा विदेश जाने, श्रम गर्ने व्यक्तिहरू पनि विदेश जाने, उद्योग र व्यवसाय गर्नको निम्ति विभिन्न किसिमको झमेला बेहोर्नु पर्ने। यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ? धन्यवाद।
बुदागत रूपमा आयो सर पछि अर्को लटमा राख्नु महिलाले उहाँलाई हात उठाउनु भएछ एकजना म्याडमले उहाँलाई पहिले बोल्न दिउँ त्यसपछि धन्यवाद मेरो नाम मनोजा चौधरी हो म नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि म यहाँ महिलाको बारेमै सोध्न गइरहेको छु महिला यहाँ त मैले उपस्थित देखिनँ किन यतिकै भन्दैछ कि 33% महिला आवश्यक छ तर महिला म यहाँ देखिनँ त्यही भएर मलाई यहाँ बोल्न मन लाग्यो अलिकति के भनेछ भने महिलालाई जुन पनि कार्यक्रममा जुन पनि मतलब दलका हाम्रो गार्जियनहरू हुनुहुन्छ उहाँ आफ्नै मनमा सोच्नु होला कुनै कार्यक्रममा महिलालाई बोलाउँदैन बोलाए पनि कस्तो पछाडि गरेर बोलाउनु अहिले पनि मलाई मतलब तपाईँहरू नै हेर्नुभयो होला मलाई पछाडि बोल्न दिनुभयो म अगाडि हात उठाएको थिएँ म यतिकैमा पनि महिलालाई कति अगाडि हेर्छन् भनेर यहाँ तराईका हाम्रा मतलब पुरुषहरू भनेको मतलब राजनीतिकमा यो पनि छ हामी अहिले राजनीति गर्नमा मतलब हामी पनि कति एक्टिभ छौँ र काम पनि गर्छु त्यो त जनताहरूले पनि हेर्छन् र सबजनाले पनि हेर्नुभयो होला जुन पनि पार्टीको महिलाहरू काम गर्छन् तर अरू पार्टीको महिलालाई ल्याएर हाइलाइट बनाइदिन्छ पार्टीले यो मलाई यो अलिकति दुःख लागेको छ किनभने हामी पनि काम गर्छौँ हामीलाई हाम्रो पनि कामका मूल्याङ्कनहरू गरेर हामीलाई पनि हाइलाइट बनाउँछ किन आउँदैन किनभने हाम्रो कोही पछाडि छैन भनेको मतलब मोनिका म्यामले भन्नुभएको थियो नि हाम्रो पछाडि कोही छैन न हाम्रो दादा न भैया न कोही भन्ने हुन्छ नि कोही छैन त्यही कारणले त्यसैले म भन्छु महिला यतिकैमा हेर्नुहोस् महिला एउटा पनि छ 33% कहाँ छ यहाँ महिला र म धन्यवाद दिन चाहन्छु सान्वी देलीलाई धन्यवाद धन्यवाद मनोजा चौधरीजी महत्त्वपूर्ण र यो छलफल सत्रको 5वटा सवालहरू आएका छन् त्यसमा यताबाट हामी सम्बोधन लियौँ त्यसपछि फेरि अगाडि बढौँला अरू कोही छैन भने मलाई लाग्छ हेलो आजको यो मन्थन कार्यक्रममा पाल्नुभएका सम्बोधन परेन नेतागणज्यूहरू पत्रकार महोदयज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म देवप्रकाश पटेलको तर्फबाट नमस्कार दिन चाहन्छु मेरो प्रश्न के छ भने नेपालमा सबै व्यक्तिहरूले भन्नुहुन्छ कि भ्रष्टाचार एकदम बढिसकेको छ हरेक नेताहरू पनि भ्रष्टाचारमा लिप्त रहेका छन् तर मैले के भन्न खोज्दैछु भने हाम्रो देशको चौथो अङ्ग के हेरी टुल्लो के हेरी बसिरहनु भएका छ उहाँहरूको के काम त प्राय म हेर्छु जे देशको चौथो अङ्ग प्राय एउटा हरियो नेतालाई समाएर बस्नुको कारण के त उहाँहरूको पनि भूमिका के त धन्यवाद धन्यवाद अब यो सत्रलाई यहीँनिर सकौँ जयले राखिहाल्ने छोटोमा ल ठिक छ दुईवटा सवाल लियो त्यसपछि सक्ने लास्टै हो सबैमा नमस्ते राधेश्याम पटेल सञ्चारकर्मी मेरो 2-3वटा सानो सवाल छ एउटा अजय दाईसँग के सवाल छ भने उहाँले भन्नुभयो जस्तै अहिले यो स्वतन्त्र लड्ने जुन ट्रेन्ड चलिरहेको छ यो लोकतन्त्रको लागि घातक छ तर कतिपय विकसित मुलुकहरूमा यो ट्रेन्डलाई निकै नै राम्रो पनि मानिन्छ र यसले के हुन्छ भने कुनै पार्टीभित्र एउटा सीमित व्यक्तिको आधिपत्यतालाई त्यो प्रवृत्तिलाई तोड्छ भनेर मलाई लाग्छ त भोलिको दिनमा यदि तपाईँ पनि भनिराख्नु भएको छ कि पर्सा क्षेत्र नम्बर 1 मा सबैभन्दा बढी असर पर्ने मै नेता हुनेछु त भोलि तपाईँ यदि टिकट पार्टीले पाउनु भएन भने के तपाईँ स्वतन्त्र लड्ने कि पार्टीकै नीति मानेर तपाईँ काङ्ग्रेसलाई सघाउने पहिलो क्वेसन अर्को क्वेसन जस्तै यो गठबन्धनको कुरा भइरहेको छ गठबन्धन हुँदाखेरि तपाईँहरूको सिट बाँडफाँडको कुरा यहाँ आएन 165 MP को र प्रदेश सांसदहरूमा तपाईँहरूको बटवाडा कुन हिसाबमा भइरहेको छ त्यस विषयमा पनि प्रकाश पारिदिनु होला अर्को कुरा जस्तै यो राजनीतिक दलहरूमा जस्तै नेकपा एमालेको नेताजीहरूको यहाँ उपस्थिति भएन अथवा गठबन्धन दलको एउटा एकीकृत समाजवादीको नेताजीहरूले मैले यहाँ देखिन त यो अलिकति यसमा कहाँ चुक्यौँ हामी त्यसबारेमा प्रकाश पार्नु हजुर खल्लो भयो उता जय यादव
सबैमा नमस्कार। अन्तिम प्रश्नकर्ता। मेरो नाम जय यादव, म सञ्चार क्षेत्रको एक विद्यार्थी। मेरो प्रश्न छ, अहिले जुन गठबन्धनको कुरा चलिरहेको छ र गठबन्धनमा तपाईँहरूले पार्टीले चुनेको उम्मेदवार जनप्रतिनिधि हामीले पायौँ, तर जनताले अपेक्षा गरेको जनप्रतिनिधि तपाईँहरूले कतिको छनौट गरेर त्यो जनताले अपेक्षा गरेको जनप्रतिनिधिलाई हामीले उम्मेदवारको रूपमा दिनुभएको छ? मेरो पहिलो प्रश्न। र दोस्रो प्रश्न मेरो, तपाईँहरूले आफ्नो पार्टीका कार्यकर्ताहरूलाई कतिको प्रशिक्षण, राजनीतिक प्रशिक्षण, राजनीतिक अनुशासन कतिको दिइरहनु भएको छ? फेरि पनि चुनाव आइरहेको छ, योभन्दा अघि भर्खरै चुनाव सकेको छ। मेरो दुईटा प्रश्न छ। कोही व्यक्तिले कुनै नराम्रो चिजको, कुनै गलत चिजको विरोध गर्छ भने त्यो विरोधलाई तपाईँको कार्यकर्ताहरूले सकारात्मक रूपमा नलिकन, यदि जसपाको कुनै कार्यक्रम विरोध भइरहेको छ भने त्यो विरोध गर्ने मान्छे काङ्ग्रेसको भयो, काङ्ग्रेसको कुनै कार्यक्रम विरोध भइरहेको छ भने यो एमालेको कार्यकर्ता हो भनेर तपाईँको कार्यकर्ताहरूले जुन गलत प्रचार प्रसार गरिरहनु भएको छ, त्यसर्थ तपाईँ आफ्नो कार्यकर्ताहरूलाई कतिको प्रशिक्षण दिइरहनु भएको छ? मेरो यो दुईटा प्रश्न मात्रै। धन्यवाद। एकजनाले मलाई हात उठाइसक्नु भएको थियो, उहाँसँग बेमानी हुन्छ दिएन भने उहाँलाई लिउँ, त्यसपछि यता आउने। नमस्ते, म दुवै सरलाई क्वेसन गर्न चाहन्छु। उहाँले बडो राम्रो प्रश्न गर्नुभयो कि यो हाम्रो सिस्टममा गल्ती होइन, हामी एक्टरहरूमा गल्ती छ। म यति भन्न चाहन्छु, एक्टरमा गल्ती छ। बुढो पाका एक्टरहरूलाई हामी कहिल्यै विस्थापित गर्ने, सेवाउ देउवालाई, केपी ओलीलाई र अरू झलनाथ माधव नेपालदेखि लिएर सबलाई कहिले विस्थापित गर्ने र अब नयाँ एक्टर भन्नाले युथलाई कसरी आय लिएर आउने, या स्थानीयमा या प्रदेशमा या केन्द्रमा हेर्नुहोस्, हामी युथलाई कति चुनाव लगाएको छु, कसरी जिताएको छु, कति पर्सेन्ट छ, त्यो पर्सेन्टेज हामी हेर्नुहोस् र अध्ययन गर्नुहोस् र कसरी युवालाई अगाडि लिएर हिँड्नुपर्छ। हरेक पार्टीको नेताले सोच्नु पर्यो र युवालाई अगाडि लिएर हिँड्नु पर्यो। र म च्यालेन्जको साथ भन्छु, 10 साल युवाको हातमा हामी नेपालले दिउँ र 10 सालपछि हामी नेपाल भनेको एउटा इतिहास कायम गर्छ जस्तो मलाई लाग्छ। र मधेसबाट अर्को क्वेसन, मधेसबाट हामी मधेसी लिडरलाई प्रधानमन्त्री किन बनाउन सकेको छैन अहिलेसम्म? हामी त्यसको लागि पनि सोच विचार गरौँ र अगाडि बढौँ। धन्यवाद। धन्यवाद। अब छलफल सत्रलाई एकछिन म मञ्चतिर लिएर आउन चाहन्छु। माइकहरू सबै लिएर यता आइदिनुहोस् र एक दुईवटा कुरालाई जोड्दै म अहिले भर्खरमा देखेँ हामी बिचमा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 8 का नवनिर्वाचित वडा अध्यक्ष रितेश गुप्ताजी हुनुहुन्छ। तपाईँले स्वागत छ कार्यक्रममा। नेपाली काङ्ग्रेसका युवा नेता गजेन्द्र पटेलजीले देख्दैछु म, तपाईँले पनि स्वागत छ। र दुई तिनवटा कुरा आयो यस्तो, यो मैले बुझेअनुसार आयोजक त म होइन, म यहाँ मोडरेटर नै हो। नेकपा एमालेको पनि एकजना नेताले खबर भएको थियो, उहाँ आउने प्रतिबद्धता जनाउनु भएको थियो। अन्तिम आवरमा उहाँ नआउन सक्नुभएको कुरा आयोजकले मलाई जानकारी गराउनु भएको छ। त्यस्तै अब एउटा यो रामदाईको प्रश्न थियो, राम सराफजीको। एकजना भाइले चौथो अङ्गको बारेमा सवाल उठाउनु भएको छ र यहाँ मञ्चमा चौथो अङ्गबाट कोही नभएको हुनाले मै छु, मै जवाब दिन्छु होइन। कस्तो भएको छ भने समाज जस्तो हुन्छ नि, समाजका सबै अङ्गमा त्यसको प्रभाव पर्छ अवश्य नै। हामी जस्तो छौँ त्यस्तै नै हाम्रो राजनीति छ, त्यस्तै नै उद्योग क्षेत्र छ, त्यस्तै नै चौथो अङ्ग पनि छ। समाज राम्रो भयो भने हामी पनि राम्रो हुन्छौँ। यद्यपि हामी आफूलाई चाहिँ सेवामूलक भन्छौँ होइन, पैसा कमाउने पेसा होइन पत्रकारिता भनेर भनिन्छ। पत्रकारिता गरेर जस्ट जीविकोपार्जन चलिहाल्यो भने धेरै राम्रो हो। तर यसभन्दा माथि उठेर धेरै पत्रकारहरू अथवा पत्रकार भनाउँदाहरूले गतिविधिहरू गर्नुहुन्छ, जसको कारण निश्चित रूपमा जो व्यावसायिक रूपमा पत्रकारिता गर्छन्, जो जनताका सवालहरूमा काम गर्छन्, जो पीडितलाई थप पीडा पुर्याउँदैनन्, जो पीडितलाई उत्साहित बनाउँदैनन्, जो आजीविकाका सवालहरूको बारेमा लेख्छन्, जो राजनीतिका विकृतिहरूको बारेमा लेख्छन्, त्यस्ता पत्रकारहरूको काम त्यति देखिँदैन र फेसबुकियाहरूको काम अलिकति बढी देखिन्छ। त्यस कारणले ओझेलमा परेकै हो, त्यहाँ सच्याउनु पर्ने चिज धेरै छ। तपाईँले सवालको लागि धेरै धेरै धन्यवाद। र महिला सहभागिताको कुरा आयो, म 100% समर्थन जनाउँछु अनुजाजीलाई। आयोजकले आगामी दिनमा यसलाई ध्यान दिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
तर हात तपाईँभन्दा पहिला उठेको थियो है यताको र म माइक यता म दिन चाहन्छु रहबरजीलाई 2-3वटा सवालहरू आएको छ कमलजीदेखि लिएर यता सूर्यनारायण विक्रमसम्म ती कुराहरूलाई छुट्टोमा राखिदिनुहोस् त्यसपछि हामी अर्को सत्रमा प्रवेश गर्नेछौँ सर्वप्रथम धन्यवाद दिन चाहन्छु तपाईँहरूको प्रश्नलाई कमलजीले मलाई के सोध्नु भन्दाखेरि तपाईँ कहिलेसम्म पार्टीको झन्डा बोक्ने अथवा युवाको नाताले एउटा स्वतन्त्र व्यक्तिको रूपमा आउने कि नआउने भन्ने सोध्नुभयो यो राजनीति कस्तो भन्दाखेरि मैले अघि नै एउटा सन्दर्भमा भने यो राजनीति भनेको राज्य सञ्चालन गर्ने र राष्ट्रको रेखदेख गर्ने सर्वोच्च नीति हो भने त्यो नीतिसम्म त्यो नीतिको तहसम्म पुग्नको लागि बिना दृष्टिकोण र बिना एजेन्डाको राजनीति हुँदैन आज अथवा हिजो पनि विभिन्न स्वतन्त्र उम्मेदवारहरू महिला उम्मेदवार युवा उम्मेदवार विभिन्न प्रकारका स्वतन्त्र उम्मेदवारहरू विभिन्न ठाउँबाट विभिन्न भूगोलबाट निर्वाचित भएर आए कहीँ त्यो समाजले कुनै एउटा पार्टीले दिएको उम्मेदवार पचाउन नसकेर अथवा सम्पूर्ण पार्टीले दिएका उम्मेदवारहरूलाई मत दिन नचाहेर यो हाम्रो संविधानले चाहिँ नो भोटको अप्सन दिएको छैन यो कहीँ न कहीँ समाजले देखाएको आक्रोश पनि हुनसक्छ र कतै चाहिँ केही युवाहरू केही स्वतन्त्र उम्मेदवारहरू चाहिँ पार्टीमा ठाउँ नपाएर अथवा नीति तहसम्म पुग्नको लागि मैले अघि नै भने नीति निर्माण पुग्नको लागि एक ठाउँ तपाईँ निर्वाचित भएर अथवा एउटा सर्टेन ठाउँमा पुग्नुपर्ने हुन्छ त्यहाँ पुग्नको लागि उहाँले एउटा प्लेटफर्म नपाएर हुन्छ अथवा विभिन्न अवरोधले गर्दाखेरि एउटा सहज बाटोमा गएर चाहिँ स्वतन्त्र उम्मेदवारी दिनुभएको हुनसक्छ मेरो सन्दर्भमा कुरा गर्ने भन्दाखेरि म पार्टीको विचार र सिद्धान्तले प्रभावित भएर सकारात्मक भएर त्यो पार्टीको मिसनमा लागेको व्यक्ति हुँ र त्यो मिसनमा लाग्दै पनि मैले यो समाज र यो समाजको अहिलेको धरातल परिस्थिति र आवश्यकता के हो भन्ने कुरा आफ्नो लेभलबाट सक्दो बुझेर मैले के इनपुट दिन सक्छु र के जिम्मेवारी लिन सक्छु भन्ने कुरा बुझेर म यो पार्टीमा लागेको त्यसैले सक्दो मैले यो पार्टीबाटै राजनीति गर्दै तपाईँहरूको माझमा मेरो आउने इच्छा रहेको छ भन्ने कुरामा प्रश्न पार्न चाहन्छु अर्को कुरा हाम्रो एकजना सूर्यनारायण भाइको प्रश्न आयो कि 74 को चुनावमा स्थानीय तहमा अथवा प्रदेशको चुनावमा जुन भूमिकामा म देखिएँ मैले यसलाई कसरी भन्छु भन्दाखेरि एउटा चलचित्र हेर्दाखेरि एउटा फिल्म हेर्दाखेरि 3 घन्टाको फिल्ममा हरेक प्रकारका इमोसन्सहरू हुन्छन् खुसी दुःख रोमान्स ड्रामा एक्सन सबै कुरा हुन्छन् र हाम्रो राजनीतिक यात्रामा पनि हामीले जति दिन बिताउँछौँ मभन्दा धेरै अनुभवी यहाँ राजनीतिक कर्मीहरू हुनुहुन्छ तर मेरो अनुभवमा हामीले जति दिन बिताउँछौँ ती सम्पूर्ण दिनहरूको फरक किसिमका गुणहरू हुन्छन् चुनावमा तपाईँहरूले हामीलाई देख्दाखेरि हामी त्यो चुनावी अभियानमा हुन्छौँ हामी एउटा लाइमलाइटमा हुन्छौँ र कतिपय व्यक्तिलाई जस्तै फिल्ममा नि कतिलाई चाहिँ कतिलाई आइटम नम्बर मनपर्छ कतिलाई कमेडी मनपर्छ कतिलाई फाइट मनपर्छ एउटा विशेष परिस्थिति धेरैजनालाई अपिलिङ लाग्छ तर चुनावपछि हामी कहाँ जोडिन्छौँ भन्दाखेरि हामी भुइँ मान्छेहरूसँग जोडिन्छौँ हामी ग्राउन्डमा जोडिन्छौँ र अहिलेको परिस्थिति अहिलेको हाम्रो अवस्था के छ भन्दाखेरि हामी वीरगञ्ज महानगर अथवा म जहाँ कार्यरत छु यो वीरगञ्ज महानगर भनेको अहिले तपाईँले यो हेर्नुभएको सेटिङमा छैन यतिको भनौँ यतिको तामझाम र यो पब्लिकले चाहिँ पुरा वीरगञ्जलाई डिनोट गर्दैन हामी अहिले पनि वीरगञ्ज महानगरका यस्ता विभिन्न वार्डहरूमा विभिन्न ठाउँ पुगेका हुन्छौँ जहाँ आजै बिहान म एक ठाउँ गएको थियो बेलुवातिर त्यहाँ बैलगाडामा चढेर 5 जना वृद्धहरू आएर आफ्नो इलाज गराइरहनु भएको थियो त्यो पनि वीरगञ्ज महानगर नै हो र यहाँ वीरगञ्ज महानगरमा ठुल्ठुलो ल्यान्ड क्रुजरमा चढ्ने साथीहरू पनि हुन्छ भनेपछि त्यहाँ हामीले काम गर्दाखेरि त्यहाँ भुइँ मान्छेहरूसँग हामीले काम गर्दाखेरि त्यो रमझममा तपाईँले मलाई देख्नु नभएको हुनसक्छ तर मैले भनिनँ मैले यहाँको परिस्थिति यहाँको धरातल र आउने दिनको आवश्यकता के हो भन्ने कुरा राम्रै बुझाएको छु र त्यो ढङ्गमा जाँदाखेरि म आफ्नो राजनीतिक यात्रामा कहीँ न कहीँ हरेक ढङ्गले म सक्रिय नै छु जस्तो मलाई लाग्दछ एउटा सवाल आएको थियो बिचमा एकजना राख्नु भएको थियो पुराना पात्रहरूले ठाउँ नै छोड्दिएनन् नयाँलाई कहिले लिने तपाईँको पार्टीको अध्यक्ष त 26 वर्षदेखि एक छत्र हुनुहुन्छ पार्टीभित्र तपाईँ जस्तो युवाले आवाज उठाउँदैन के भयो यस्तो अब यसलाई कसरी हामी कुरा गर्छौँ भन्दाखेरि यो पुस्तान्तरणको कुरा निकै जोडबलका साथ उठिरहेको अवस्था छ
किन युवा भनेर भन्छ? पहिलो कुरा त युवामा एउटा जोस हुन्छ, युवाले अलिक फरक सोच्न सक्छन्, युवामा इनोभेसन हुन्छ, नयाँ पनि ल्याउन सक्ने क्षमता युवामा हुन्छ भन्ने एउटा यो युनिभर्सल हामीले बुझेको फ्याक्ट हो। तर युवालाई मात्र हामीले टार्गेट गरेर ल यो ठाउँबाट फलाना व्यक्तिलाई हटाएर युवालाई राखिदिने हो भने त्यो युवाले के डेलिभरी दिन सक्छ भन्ने कुरामा पनि हामीले ठुलो प्रश्न आफूलाई सोध्नुपर्ने हुन्छ। मेरै पार्टीको सन्दर्भमा तपाईँले यदि कुरा गर्नुहुन्छ भने एउटा पार्टीको लिडर अथवा जो व्यक्तिले पार्टीलाई कमान्ड गरेको छ, जो व्यक्तिले देशलाई हाँकेका छन्, जो किङ मेकर पनि हुन् भनौँ अहिलेको समयमा, ती व्यक्तिमा विभिन्न किसिमका गुणहरू हुने गर्दछन्। आजको राजनीतिकर्मी अथवा आज लिड गर्ने राजनीतिकर्मी कस्तो हुनुपर्छ भन्दाखेरि उनले राजनीति बुझेको हुनुपर्छ, भू राजनीति बुझेको हुनुपर्छ, कूटनीति बुझेको हुनुपर्छ। अर्को कुरा, कमरेड प्रचण्डकै तपाईँले मैले स्पष्ट रूपमा क्वेसन सोध्नु भएको छ मलाई, हाम्रो पार्टीमा अहिलेसम्म उहाँले लिड गर्नुको अवस्था किन रह्यो र किन त्यो पुस्तान्तरण भएको छैन भन्दाखेरि हाम्रो पार्टीमा भएका क्याडरहरूको, चाहे त्यो दोस्रो जेनेरेसनको नेता भनौँ चाहे तेस्रो जेनेरेसनको नेता भनौँ, उहाँहरू प्राविधिक ढङ्गले बौद्धिक ढङ्गले निकै नै परिपक्व हुनुहुन्छ। तर कमरेड प्रचण्डको एउटा क्षमता के छ भन्दाखेरि उहाँ प्राविधिक ढङ्गको साथसाथ भावनात्मक क्वेसन पनि, जसलाई हामीले इङ्ग्लिसमा इमोसनल क्वेसन भन्छौँ, उहाँको आइक्यू र इक्यूको ब्यालेन्स अहिलेको समयमा मैले देख्दाखेरि, व्यक्तिगत रूपमा मैले देख्दाखेरि त्यतिको ब्यालेन्समा हिँड्न सक्ने नेपालमा अहिले नेता कोही पनि छैन जस्तो लाग्छ। र त्यो कारणले अर्को कुरा, युवाहरूको जब तपाईँ कुरा गर्नुहुन्छ, अहिले हाम्रो केन्द्रीय समितिमा जसरी पनि 20% युवा चाहिँ समायोजन गर्नै पर्ने अवस्था आएर अहिले 20% युवालाई, म आफै पनि अहिले पार्टीको केन्द्रीय समितिमा परेको छु। म केन्द्रीय सदस्य हुँदाखेरि धेरैजना यस्ता व्यक्तिहरू छन् जसको 20औं वर्षदेखि यो पार्टीमा लगानी छ र उहाँहरूलाई त्यो कुरा कहीँ न कहीँ नमिठो लागेको अवस्था छ। छोटोमा एउटा के म यहाँ जोड्न चाहेँ भने तपाईँले त्यसपछि अरू पनि कुरा लिनुपर्ने हुन्छ। 25-26 वर्षदेखि एउटा पार्टीको नेतृत्व गरेर आफू पछिको एउटा अर्को आफ्नो विकल्प पनि बनाउन नसक्ने नेता आइडल कसरी हुनुभयो? विकल्पै पैदा हुन नदिने अनि कस्तो नेता? मैले अघि नै भने यो पुस्तान्तरण मात्र गरेर भएन, पुस्तान्तरण गर्दाखेरि दृष्टिकोण पनि दिन सक्नु पर्यो र एजेन्डा पनि दिन सक्नु पर्यो। र त्यसमा मैले के भन्छु भन्दाखेरि उहाँले यत्रो वर्षदेखि पार्टीको लिडरसिप चलाउँदाखेरि आज यो पार्टीमा जति लोकतन्त्र छ अथवा जुन किसिमको यो पार्टीले युवालाई 20% युवा ल्याउनै पर्ने केन्द्रीय समितिमा, 33% महिला ल्याउनै पर्ने, दलितको प्रतिनिधित्व हुनै पर्ने, मुस्लिमको प्रतिनिधित्व हुनै पर्ने भन्ने यी कुराहरू संस्थागत गरेर आज यो पार्टीमा ल्याउने व्यक्तित्व उनी नै हुन्। र मलाई लाग्छ उनले अस्ति भर्खरै भनिसक्नु भएको छ यो उहाँको लास्ट ट्रेनिङ हो। यसपछि उहाँले यहाँहरूको जुन प्रश्नहरू आएको छ यस सन्दर्भमा गहन पक्षहरू पनि आएका छन्। हरि गौतम दाईको कुरा गरौँ, कमल चौलागाईजीको कुरा गरौँ, राम सराफजी बडा राम्रो प्रश्न गर्नुभएको छ, केन्द्रमुखी जिल्लाका नेताहरू भएको कुरा गर्नुभएको छ, राकेश शाहजीले जल्दा बल्दा इस्युज र हाम्रा राजनीतिक दलले सुधार गर्नुपर्ने आवश्यकता यही नै हो। र यो सम्बन्धमा मलाई लाग्छ जवाब दिनुभन्दा पनि यहाँहरूले वर्तमान परिवेश बुझिराख्नु भएको छ, देश कुन मोडमा गइरहेको छ, हामी जनताहरूको आकांक्षा कति बढेको छ, जनताले नागरिकले नागरिक दायित्व कति पालन गरेको छ, राजनीतिक दलका नेताहरू कति आफ्ना दायित्वहरू पुरा गरिराख्नु भएको छ, नागरिक समाज चौथो अङ्ग भनिरहेको छौँ, पत्रकार जगत
सञ्चार मिडिया, यानी कहीँ न कहीँ हामीले जुन रूपमा यी सवालहरूलाई जवाब दिन थाले पनि मलाई लाग्छ यसमा हाम्रा विद्वान हिन्दू सरको पनि कुरा लिन सकिन्छ, राजनीतिक दलसँग सम्बन्धित कुराहरू पनि छ। तर भन्नु पनि दाइले एक्टर, व्हाट इज द रोल अफ एक्टर, एक्टरले के गर्न सक्छ? पुस्ता हस्तान्तरणको सवालमा कुरा नगर्नुहोस्। तपाईँ ठिकै भन्नुभयो, अहिले को जिल्लाका नेता केन्द्रको ट्रेकभन्दा बाहिर जान खोज्छ? यो त नेपालमा परिवेश छ। गणेश परिक्रमा गर्नेको श्रीमती बुहारी या नाता गोता जाने परम्परा छ नि। म एउटा राजनीतिक दल भएकोले भन्न पनि त्यस्तो हिचकिच लाग्दैन। महिला सहभागिताको कुराहरू आएको छ यसमा, पार्टिसिपेसन छ। कुन पार्टिसिपेसन छ? संविधानले प्रदत्त गरेको महिला सहभागिताको सवालमा छ। तर कुन राजनीतिक दलले आफ्नो पदाधिकारीमा महिलालाई 33% राखेको छ? कुन संगठनले 33% गरेको छ? यानी कार्यान्वयन पक्षमा अहिले पनि हामी कमजोर छौँ। त्यसै कारण राजनीतिक बहस जरुरी छ। राजनीतिक दलहरू आफू सच्चिन जरुरी छ। यी कुराहरू यतिकै तपाईँहरू उठाउनु भएको होइन। उत्तर दिनुभन्दा पनि मनन गर्नुपर्ने प्रश्नहरू छन्। नीति र नियत का कुराहरू गर्नुपर्ने आवश्यकता छ। त्यसकारण नेपालको पानी र जवानी संसदमा बोलेका थिए नि मोदीले, हाम्रे काम लागेन र यो दुईटैले नेपालले प्रयोग गर्ने हो भने हामी विदेश मुलुकमा आफ्नो नौजवान छोरालाई पठाउनु पर्ने आवश्यकता छैन। त्यसको कार्यान्वयन देशमा कतिको भइरहेछ त? ती युवाहरूलाई या हाइड्रो पावरलाई बढावा गरेर मुद्दा आयोजन गर्ने कुरा कहाँसम्म भइरहेको छ? त्यसमा कति क्रियाशील छ राज्य सरकार, कति क्रियाशील छ? यावत प्रश्नहरू छ। त्यसकारण बडो लामो सङ्घर्षको पश्चात देशमा एउटा नयाँ पद्धतिको सिस्टमको सुरुवात भएको छ। संस्थागत हुन समय लाग्छ। एउटा चुनाव 74 को बितेर दोस्रो अध्यायमा हामी प्रवेश गरेका छौँ। प्रवृत्तिलाई अन्त गर्न सकेका छैनौँ, एटिच्युडलाई परिवर्तन गर्न सकेका छैनौँ। जबसम्म एटिच्युड परिवर्तन हुँदैन, धारणा परिवर्तन हुँदैन, प्रवृत्ति परिवर्तन हुँदैन, पुरानै सोच र हामी रुमिलिरहेका हुन्छौँ भन्ने यहाँ तपाईँहरूले दिनुभएका प्रश्नहरूको उत्तर खोज्न अझै समय लाग्छ। त्यसकारण राजनीतिक सबल, सक्षम, सही दिशातिर गइरहेको छ भने देशमा तपाईँले दिनुभएको प्रश्नको हल छिट्टै हुन्छ। होइन भनेदेखि एउटा प्रयास भइरहेछ। वास्तवमा गठबन्धन जन्मेको कारण त अलोकतान्त्रिक विधि प्रक्रिया त हामी मानेकै हो नि। गठबन्धनको जन्म भनेको अलोकतान्त्रिक विधि प्रक्रियाको अन्त गर्नको लागि, संविधान रक्षाको लागि, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउनको लागि गठबन्धन भएको हामी स्वीकार गरेका छौँ नि। पाँचै दलका पार्टीका नेताहरूले यतिकै आएको होइन नि। काङ्ग्रेसले त 5 वर्षसम्म प्रतिपक्षमा बस्ने म्यान्डेट त जनताले दिएको थियो। तर परिस्थिति यस्तो उत्पन्न भयो, अनुभवी पार्टीलाई हाम्रा 4 राजनीतिक दल होइन, देश गलत दिशामा गइरहेको छ, यहाँहरूले दिनुभएको प्रश्नको हल गर्नतिर गइरहेको छैन, अनि चाहिँ नेपाली काङ्ग्रेसलाई नेतृत्व लिन 4 दलले अनुरोध गरेकै हो नि। त्यसकारण आशा गरौँ विधि र शासन, नैतिक र नैतिकता, नीति र नैतिकता, देशमा महिला सहभागिता, क्षमतावान महिलाहरू छन्, नभएका होइनन्। तर मिनिङफुल पार्टिसिपेसन गराउन के हामी चाहन्छौँ त? हामीले मनबाट भित्रबाट चाहेका छौँ त? समावेशिताको नाममा के चलखेल हुन्छ? राजनीतिक दलकै कुरा गरौँ नि। सांसदमा, प्रदेश सभामा मेयर, उपमेयरमा उपमेयरहरू छन्, तर कतिको उनीहरूको भोइसको त्यहाँ कदर भइरहेको छ, कति उनीहरूको भोइसको त्यहाँ प्राथमिकता दिइराखेका छन् अहिलेको समाजले। त्यो ठुलो विषय हो, त्यतातिर हामी जानुपर्छ। नेपालको संविधानले अधिकार दिएको छ उपप्रमुखलाई, तर के त्यो अधिकार प्रयोग गर्ने वातावरणको सुरुवात भएको छ? छैन। त्यसकारण लिडरसिप डेभलप गर्नको लागि एक्टरहरू उदार हुनुपर्छ।
त्यो मेरो मान्यता हो। धन्यवाद। तपाईँहरूको एक्टरसिप राम्रो होस् कामना छ होइन। माइक आदरणीय अजय द्विवेदीजीलाई। र यो कार्यक्रम रेडियो सानवी 96.4 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण हुँदैछ। एफएमको आधिकारिक फेसबुक पेजबाट पनि लाइभ प्रसारण हुँदैछ फेसबुकको माध्यमले, र साझादिल्ली.com को अफिसियल फेसबुकबाट प्रसारण हुँदैछ, र विभिन्न माध्यमबाट हामीसँग जोड्नुभएका दर्शकहरूलाई पनि म स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। हामीसँग बनिरहनु होला। हामी अबको 15-20 मिनटमा कार्यक्रम टुङ्गाउन गइरहेका छौँ र माइक फेरि म दिन चाहन्छु आदरणीय अजय द्विवेदीजीलाई। नामै तोकेर केही सवालहरू आएका छन्, केही सवाल समग्रमा आएको छ, पुस्तान्तरण जस्ता कुराहरू, र यसमा के भन्नुहुन्छ? र म पनि अब नामै लिएर भन्छु, जसरी प्रचण्डको नाम लिए र शेरबहादुर देउवाका लिए भने बेमानी हुन्छ। शेरबहादुर देउवाजी आफ्नो जीवनकालमा चाहिँ पार्टीको सभापतित्व छोड्ने छाटकाट केही देख्नुहुन्छ? बडा हाम्रो उपस्थिति सानो छ तर कुरा बडा गम्भीर छ। बडा गम्भीर चरणमा हामी प्रवेश गरेका छौँ। सबले बडा दिल खोलेर हामीले कुरा गर्दैछौँ। नेतृत्व, नीति, व्यवहार र हाम्रो भविष्य, हाम्रो त्यो सबैको बारेमा हामी कुरा गर्दैछौँ। ठिक भन्नु। प्रचण्ड 28 वर्षदेखि अध्यक्ष हुनुहुन्छ। मलाई सोध्नुहुन्छ भनेदेखि प्रचण्डजीले अहिले छोड्नु हुँदैन। आज माओवादी पार्टीको टाउकोबाट प्रचण्डजीलाई हटाइदिनुहोस्, माओवादी पार्टी कहाँ देखिन्छ? नेताबाट पनि गल्ती हुन्छ। यदि प्रचण्डजीले गिरिजाप्रसाद कोइरालालाई त्यो बेला राष्ट्रपति बनाएको भए, पहिलो संविधान सभाबाट संविधान बनाएको भए, आज नेकपा माओवादीको, देशको राजनीतिको र जनताको समावेशिताको चाहनाको रूप अर्को हुन्थ्यो। त्यो कुरा उहाँले सार्वजनिक कार्यक्रममा पनि बोल्नुभएको छ कि गिरिजाप्रसाद कोइरालालाई मैले राष्ट्रपति नबनाएर ठुलो भुल गरेँ। त उहाँले महसुस गर्नुभएको छ। नेता एक दिनमा, लहरमा, चाहनामा रातारात बन्दैन। बडो कठिन चिज हो। पुस्तान्तरणको कुरा खास गरिकन हाम्रो मिडियाका साथीहरू पनि हुन्छ। मिडियाले बहुत रुचाएको शब्द हो पुस्तान्तरण। सुन्नमा पुस्तान्तरण गर्न प्रिय छ, तर त्यो पुस्तान्तरण सही नै हुन्छ भन्न सकिँदैन। धेरै टाढा जानु पर्दैन। गिरिजाप्रसाद कोइराला, बुढो गिरिजाप्रसाद कोइराला, 80 वर्षको गिरिजाप्रसाद कोइराला जब संसदको पुनर्स्थापना गर्दै थियो, यो देशमा गिरिजाप्रसाद र गिरिजाप्रसाद मात्रै थिए जसले भन्दै थिए कि संसदको पुनर्स्थापना हुन्छ, म गराएर छोड्छु। बाँकी सबले भन्थे यो बुढो बोलायो। मरेको लास पनि कहीँ उठेर आउँछ। सबले, एक से एक विद्वान, मिडियाकर्मी, राजनीतिकर्मी, कुनै सेक्टर यस्तो थिएन जसले गिरिजाप्रसाद कोइरालामाथि विश्वास गर्थ्यो। तर 80 वर्षे बुढो गिरिजाप्रसादले त्यो गराएर छोड्यो। राजालाई घुँडा टेकायो। द्वन्द्वमा रहेको देश दिनदिनै कहिले सेना मर्ने, कहिले प्रहरी मर्ने, कहिले माओवादी मर्ने, कहिले आम जनता मर्ने, घरबाट निस्कन गाह्रो थियो। अहिले सजिलो लागिरहेको थियो। खुट्टा जाम माओवादीले भनेपछि मान्छे खेतमा कोदालो चलाउन जान्थेन। अवस्थाबाट 80 वर्षे गिरिजाप्रसाद कोइरालाले सबैलाई मिलाएर सेफ ल्यान्डिङ गराएर देशलाई शान्तिपूर्ण बाटोमा लिएर गयो। 80 वर्ष गिरिजाप्रसाद कोइराला युवा हो कि होइन? तर म बीपी कोइरालालाई अहिले म सम्झिन चाहन्छु। बीपी कोइरालाले दुईटा शब्द प्रयोग गर्नुहुन्थ्यो, एउटा युवा, अर्को तरुण। बीपीले के भन्नुहुन्थ्यो भनेदेखि युवा उमेरले हुन्छ, तरुण विचारले हुन्छ। हामी जुन युवाको कुरा गर्दैछौँ त्यो युवा विचारले कति दीक्षित छ। अघि मैले जे चर्चा गरेँ, हाम्रो प्रवृत्ति, होल समाजको आजको प्रवृत्ति बनेको हामी चटपटे बाटोमा छौँ। हाम्रो त्यो युवा जसले पुस्तान्तरणको कुरा गर्दैछ त्यो चटपटे बाटोमा छ कि छैन? उसले त्यसपछिको चिजलाई भिजुअलाइज गरेको छ कि छैन? भिजुअलाइज गरेको छैन भने त्यो टिक्दैन, त्यो तरुण बन्न सकेका छैन।
म दुईटा दृष्टान्त पनि यहाँ दिन चाहन्छु। धेरै टाढा छैन, इजिप्टको आन्दोलन केही समय अगाडि मात्रै इजिप्टमा ठुलो परिवर्तन भयो। मान्छेले संसार चकित भयो। त्यो आन्दोलन न कुनै राजनीतिक दलले आह्वान गरेको थियो, न कुनै ठुलो नेता थियो, कोही थिएन। युवाहरू यो सोशल नेटवर्किङका मार्फतबाट सोशल मिडियाले यस्तो तरंग ल्यायो कि पूरा त्यहाँको के रेड स्क्वायर के भन्छ त्यसलाई पूरा कब्जा गर्यो र इजिप्टको सत्ता परिवर्तन भयो। त्यहाँ डेमोक्रेसी आयो, आमूल परिवर्तन भयो। आज त्यो परिवर्तन कहाँ छ? छैन, उल्टी हो। यस्तै आसाममा असम गण परिषद भनेको त्यहाँका युवा विद्यार्थीहरू, स्टुडेन्ट लिडर्सहरू, उनीहरूले भनेको होइन यो सिस्टम कोल्याप्स भइसक्यो, नेताहरू सारा खत्म भइसक्यो, चेन्ज गरौँ। विद्यार्थीहरूले असम गण परिषद गठन गरे। त्यस बेलाका स्टुडेन्ट लिडर्सहरूले परिवर्तन गरे, सबैलाई हराए, प्रचण्ड बहुमतका साथ त्यहाँ जिते। आज त्यो असम गण परिषद कहाँ छ? देखिँदैन। त्यसकारण लहरको कुरा सुन्नमा प्रिय लाग्छ, त्यो टिकाउ हुन्छ कि हुँदैन? प्रश्न चिन्ह त्यहाँ रहन्छ। टिकाउ यस कारणले भएन, ती युवा थिए, तरुण भइसकेका थिएनन्, विचारले परिपक्व भइसकेका थिएनन्। विचारको परिपक्वताले तपाईलाई दिशा दिन्छ, लिडरशिपको क्वालिटी दिन्छ। लिडरशिपको क्वालिटी भनेको खाली प्लेन उडाइदिने होइन, आन्दोलन गर्न, क्रान्ति गर्न, परिवर्तन गर्न सजिलो छ। क्रान्ति सकिएपछि, आन्दोलन सकिएपछि त्यसको कुनै अर्थ छ? उसको भविष्य बिग्रिरहेको छ, उसको हेल्थ राम्रो, उसको श्रीमती घरमा छ, आएको बिमारी सम्मान बिमारी हुन्छ, च्यापेर बस्दा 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 जब साप जोडले च्याप्छ, गाउँमा दर्द भयो र ल्या खुवाइदियो, दर्दको दबाई दियो। जब त्यो बिग्रिन्छ